आज मिति 77/8/16 गते र आजको विषयवस्तु स्मार्ट आर्ट र टेबल रहेको छ। यो टेबल हामीलाई थोर बहुत जानकारी भइसकेको कुरा छ, किनकि हामीले माइक्रोसफ्ट वर्ड, एक्सेल जस्ता एप्लिकेसनहरू हामीले सिकिसकेका छौँ। त्यसो हुँदा यो टेबल पक्कै पनि यहाँलाई अनौठो नयाँ लाग्दैन यो पावर पोइन्टमा आउँदाखेरि। र यो स्मार्ट आर्ट चाहिँ अलिकति कतिपयलाई नहुन पनि सक्छ, कतिलाई यो रमाइलो पनि लाग्छ, अर्थात् नयाँ पनि लाग्छ। र आज हामी स्मार्ट आर्ट तर्फ जाँदैछौँ। र त्योभन्दा अगाडि यहाँहरूले माथि देख्दै हुनुहुन्छ असाइनमेन्ट अफ सेप। हामीले हिजो एउटा सेप हाल्न सिकेका थियौँ। ती सेपहरूको मिक्सअपमा यो किसिमको एउटा यहाँहरूले क्लास टास्क अर्थात् होमवर्कको रूपमा गर्नुहुनेछ, जसले जुन होमवर्कमा यहाँहरूले लाइफ साइकल अफ बटरफ्लाई देखाउन मिल्ने गरेको एउटा पिक्चर हिजोको सेप हालेर, सेपमा पिक्चर हालेर र सेपमा पनि यो एरो पनि राखेर यो किसिमको एउटा लाइफ साइकल जुन चाहिँ बटरफ्लाईको लाइफ साइकल किसिमको यहाँहरूले बनाएर त्यो कुरालाई यहाँहरूले एज एन असाइनमेन्टको रूपमा राख्नुहुनेछ। यो चाहिँ यहाँहरूको लागि होमवर्क नै भयो। यो चाहिँ कहिले बुझाउनु पर्ने हो सर? हैन, यो बुझाउनै पर्दैन। हामी हेर्छौँ तपाईँहरूको स्क्रिन सेयर गरेर, सबैको सायद त्यहाँ नजुर्ला पनि, जो भाग्यमानी हुनुहुन्छ उहाँहरूको स्क्रिन सेयरको लागि अनुरोध आउँछ र यहाँहरूले देखाउनुपर्छ यो। र यो फाइल एनिवे लाइफ साइकल अफ बटरफ्लाई देखाउनु पर्यो हजुरले है। यो रह्यो असाइनमेन्ट र यो आजको पावर पोइन्ट फाइल पनि मैले हालिदिएको छु र म अन्तिममा पनि दिने रहेछु। र आजको अर्को विषय छ, अर्थात् आजको मूल विषय टेबल। हामी टेबलमा कहिलेकाहीँ डाटा अलिकति प्रपर लेआउटमा राख्नको निमित्त टेबल प्रयोग गर्छौँ। पावर पोइन्टमा पनि कहिलेकाहीँ इन्फर्मेसनहरू टेबुलर फर्मेटमा राख्नुपर्ने जरुरी पर्न सक्छ। त्यस बखत हामी टेबल कसरी हाल्न सकिन्छ पावर पोइन्टमा भन्ने विषय आज हामी सिक्छौँ। सो टेबल हाल्नका लागि यहाँहरूले सर्वप्रथम कहाँ जानुपर्ने रहेछ? इन्सर्ट ट्याबमा। इन्सर्ट ट्याबभित्र टेबल भन्ने अप्सन छ र यहाँनिर इन्सर्ट गरिराख्दाखेरि टेबल हजुरले इन्सर्ट टेबल युजिङ नम्बर अफ रोज एन्ड कलम्स अथवा एक्सेल सिटबाट है, यो 2-3 तरिका यहाँहरू आज हामी हेर्नेछौँ। र जब टेबल हालिसक्नुहुन्छ हजुरको डिजाइन ट्याब एक्टिभ अवस्थामा आउँछ, अर्थात् डिजाइन ट्याब भित्रको टुल्सहरू टेबलको लागि मात्र काम गर्ने गरेको रूपमा चाहिँ उपस्थित हुन्छ। र त्यहाँभित्र हामी टेबल स्टाइल अप्सन्स हेर्छौँ, टेबलको स्टाइल्स हेर्छौँ, सेडिङ कुरा हेर्छौँ, बोर्डर्स, इफेक्ट्स, त्यसै गरी लेआउटभित्र इन्सर्ट रो कलम, डिलिट रो कलम, यो कुरा पनि आज हामी टेबलभित्रको कुराकानी गर्नेछौँ। ओके, आजको पहिलो टपिक यो छ। अनि दोस्रो टपिक छ स्मार्ट आर्ट। स्मार्ट आर्टमा यहाँहरूले के देखिरहनु भएको छ? चुज अ स्मार्ट आर्ट ग्राफिक भन्नेको चाहिँ यहाँ अल अप्सन छ। अलको अर्थ यो सबै कुराहरू यसैभित्र पाइन्छ भन्ने अर्थ हो। यहाँभित्र यो लिस्टको एक्जाम्पल छ, लाइक हेर्नुहोस्, कुनै कन्टेन्टहरू चाहिँ यो किसिमको फ्यान्सी आउटलुकमा राख्नु पर्यो भने हामीलाई जुन चाहिँ धेरै समय लाग्न सक्थ्यो म्यानुअल तरिकाले क्रिएट गर्दा भने, त्यो किसिमको चाहिँ स्पेशल डिजाइन वा एट्र्याक्टिभ बनाएर राख्नको निमित्त हामी आज स्मार्ट आर्टको प्रयोग गर्छौँ। सो यो स्मार्ट आर्टको हामी केही एक्जाम्पलहरू यहाँहरूले देख्न सक्नुहुन्छ है। एउटा एक्जाम्पल देख्दै हुनुहुन्छ यहाँहरूले। यहाँ एउटा एडल्ट एग अर्थात् एगबाट सुरु भएर लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट इमर्जेस फ्रम प्युपा र त्यस पश्चात फाइनल्ली चाहिँ एडल्ट। यो पनि केही इन्सेक्टको लाइफ साइकल जस्तै देखिएको छ यहाँनिर। र यसको लागि हामीले अहिले यो कन्टेन्ट दुई तरिकाले गर्न सकिन्छ। एउटा कन्भर्ट टेक्स्ट टु स्मार्ट आर्ट, पहिल्यै टाइप गरेर त्यो टाइप गरेको कुरालाई कन्भर्ट गर्न सकिन्छ स्मार्ट आर्टमा, त्यो छ एउटा तरिका। अर्को तरिका चाहिँ पहिला स्मार्ट आर्ट ल्याउने अनि त्यहाँभित्र टेक्स्ट पनि लेख्न मिल्छ।
र यति मात्र नभएर स्मार्ट आर्ट हालिसके पश्चातको विविध टुल्सहरू हामी हेर्छौँ आज। सो टाइप द टेक्स्ट, होम ट्याबमा गएर कन्भर्ट टु स्मार्ट आर्ट, सेलेक्ट द डिजाइन्ड आर्ट, अनि डबल क्लिक द आर्ट डिजाइन ट्याब इज एक्टिभ, and select more layouts, colors, styles, click out of the art भनेको छ। यो कसरी बनाउने भन्ने कुरा आज हामी प्र्याक्टिकली हेर्छौँ नै यसलाई। सो यहाँ केही आर्ट देख्दै हुनुहुन्छ, यो साँच्चीकै म्यानुअली आफै सर्कल बनाएर गर्नु पर्यो, एरो बनाउनु पर्यो भने तपाईको यहाँ प्रपर फिनिसिङ नहुन सक्छ। अर्थात् यो सर्कल जत्रो छ त्यही सर्कल यहाँ नहुन सक्ला, यो सर्कल जत्रो छ यो सर्कल त्यहाँ नहुन सक्ला, अनि एरो यो जत्रो छ त्यत्रै एरो नहुन सक्ला म्यानुअल बनाउँदा। र हजुरको यो ग्याप र यो ग्याप कस्तो छ अहिले यतिखेर हामी हेर्न सक्छौँ। यो दुईटाको ग्याप र यो दुईटाको ग्याप बराबर नहुन सक्छ हामीले म्यानुअल रूपमा गर्दाखेरि भने स्मार्ट आर्टले त्यस्तो होइन, हरेक एंगलबाट प्रपर फिनिशिङ भएको आउटपुट डिजाइन गर्न सकिन्छ विथ द हेल्प अफ स्मार्ट आर्ट। र अहिले हामी केही छिन पश्चात हामी यसलाई ट्राई गर्नेछौँ। विल ट्राई फर दिस टेक्स्ट इन्टु स्मार्ट आर्ट। यो टेक्स्टहरूलाई हामी स्मार्ट आर्टमा लाने प्रयत्न गर्छौँ केही बेर पश्चात। र अर्को दि कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट साइकल पनि राखिएको छ। हेर्नुहोस् यसलाई पुरै सुताएर राखे जस्तो देखिन्छ, 3D भ्यूमा छ यतिखेर। यसको विविध कुराहरू अहिले हामी हेर्छौँ। र डाटा इन्सर्सन इन स्मार्ट आर्ट, कुनै स्मार्ट आर्ट पहिला ल्याउने, त्यहाँभित्र डाटा अर्थात् यो किसिमको कन्टेन्ट हाल्न पनि हामी सिक्छौँ। गर्दा दुई तरिकाले नै सिक्छौँ आज हामी। टेक्स्टबाट स्मार्ट आर्टमा कन्भर्ट गर्ने, पहिला स्मार्ट आर्ट ल्याएर त्यहाँभित्र टेक्स्ट लेख्ने, त्यो कुरा दुवै तरिकाले आज हामी सिक्छौँ। र यहाँ कन्ट्रिज देख्दै हुनुहुन्छ, हेर्नुहोस् कति राम्रो प्रपर फिनिसिङमा छ। नेपालको माथि नेपालको झन्डा, भुटानको माथि भुटानको झन्डा, मालदिप्स र श्रीलङ्काको बाँकी छ। यो हामी आज एक्सर्साइजमा गर्नेछौँ र हामी यसलाई पनि ट्राई गर्छौँ। त्यही कुरा मैले यहाँ राखेको छु, कन्ट्रिजमा नेपाल, भुटान, मालदिप्स, श्रीलङ्का राखेको छु। यो टेक्स्टहरूलाई चाहिँ स्मार्ट आर्टमा बदल्ने अर्को प्रयत्न रहन्छ हाम्रो। र त्यसै गरी यदि यहाँहरू इङ्ग्लिस सब्जेक्ट टिचर हुनुहुन्छ भने टेन्सको प्रेजेन्ट, पास्ट र फ्युचर भनेर यो किसिमको हायरार्किकल किसिमको चाहिँ केही फिगर आउट गर्नु पर्यो भने हामीले कुनै झन्झट बेगर, हेर्नुहोस् कति प्रपर फिनिसिङ छ यहाँनिर। म यहाँलाई जुम गरेर देखाउँछु। यो हेर्नुहोस् त, पास्टको यता यो कर्नरमा हेर्नुहोस् त कस्तो 3D लाइन छ। यो यस्तो 3D लाइन सायद हामी आफैले कन्स्ट्रक्ट गरिराख्दा हुन सक्ला, तर धेरै मेहनत लाग्छ। यतिको प्रपर फिनिसिङ बनाउन नसकिएला सायदै, भने यस्तो फिनिस्ड आउटपुट हामी लिन सक्ने रहेछौँ आजको विषयवस्तु स्मार्ट आर्टबाट। सो म आजको पहिलो विषय म स्मार्ट आर्टलाई नै चुज गर्न चाहन्छु, त्यस पश्चात मात्र म टेबलतिर झर्छु। सो हामीले यहाँ के देख्दैछौँ भने केही यहाँ इन्सेक्टको लाइफ साइकल देख्दैछौँ हामी। सो अब हामी लेट्स ट्राई फर दिस टेक्स्ट इन्टु स्मार्ट आर्ट। यसको अर्थ हो मैले अलरेडी टेक्स्ट टाइप गरिसकेको छु है। अब यो टाइप गरेको टेक्स्टलाई चाहिँ म स्मार्ट आर्टमा कन्भर्ट गर्नको निमित्त के गर्ने भन्ने कुरा हेरौँ। र अर्को कुरा म यहाँलाई के एउटा चाहिँ हाइलाइट गर्न चाहन्छु। यहाँ होम ट्याब छ, इन्सर्ट, डिजाइन, ट्रान्जिसन्स, एनिमेसन्स, स्लाइड सो, रिभ्यू, भ्यू, हेल्प र टेल मी वाट यु वान्ट टु डु। यति मात्रै छन् अहिलेको ट्याबहरू। अब हाम्रो स्मार्ट आर्टमा गइसकेपछि थप अझै ट्याब खोलिन्छ जसभित्र चाहिँ स्मार्ट आर्टको अझ फिनिसिङ एड गर्नको लागि आवश्यकीय टुलहरू त्यसभित्र रहेको हुन्छ। ल यो स्मार्ट आर्ट कस्तो छ, यहाँ भएको टेक्स्ट मैले जस्ताको तस्तै लेखेको छु। र अब हाम्रो पहिलो चरणको कार्य सुरु हुँदैछ। हामीले टाइप गरिसकेको टेक्स्टलाई स्मार्ट आर्टमा कन्भर्ट गर्ने प्रोसेसले। ओके, अब यसको लागि के गर्नुहोस् भने सर्वप्रथम हजुरले टेक्स्ट लेखेको टेक्स्टलाई सेलेक्ट गर्नुहोस्। पहिलो स्टेप यही रहन्छ। ओके, हजुरले जे पनि लेखेको हुन सक्नुहुन्छ। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे नै पनि लेखेको सक्नुहुन्छ यहाँले अप टु स्याटरडे। ओके, अब लेखेको टेक्स्टलाई सेलेक्ट गरेपछि हजुर जानुपर्छ होम ट्याबमा। हामी
के गर्दैछौँ टेक्स्ट इन्टु स्मार्ट आर्ट गर्दैछौँ है यो कुरा हेर्दैछौँ यतिखेर टेक्स्ट इन्टु स्मार्ट आर्ट यो कुरालाई अहिले सम्बोधन गर्न खोज्दैछौँ अहिले हामी यतिखेर सो ओके टेक्स्ट इन्टु स्मार्ट आर्टको कार्य गर्दैछौँ सो फर्स्ट अफ अल टेक्स्ट लेखिसक्नु भएको छ सो यो टेक्स्टलाई स्मार्ट आर्टमा लानका लागि फर्स्टली यु मस्ट सेलेक्ट टेक्स्टलाई सेलेक्ट गर्ने त्यस पश्चात हजुर होम ट्याबमा जानुहोस् होम ट्याबको लगभग सेन्टर पोइन्टतिर कन्भर्ट टु स्मार्ट आर्ट भन्ने छ यहाँनिर कन्भर्ट टु स्मार्ट आर्टमा क्लिक गर्दाखेरि कस्तो किसिमको आर्टमा चाहिँ परिवर्तन गर्ने भनेर हजुरलाई अप्सन्सहरू आयो यहाँनिर सो हजुरलाई यो गर्न मन छ यस्तो हुने रहेछ यसमा जाँदा त्यस्तो यसमा जाँदा सो हजुरलाई अकर्डिङ टु डाटा कस्तो फिगरले म्याच गर्छ त्यो किसिमको फिगर हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ सो यहाँ आइपुग्यो हामीलाई साँच्चीकै लाइफ साइकल देखाउनको लागि यस्तै फिगरले चाहिँ राम्रो फिनिसिङ दिन्छ लाइफ साइकलको लागि हामी अन्य अरू किसिमको अब यहाँ भएको मध्ये मानव कुनै मन परेन भने यु क्यान क्लिक अन मोर स्मार्ट आर्ट ग्राफिक्स हजुरलाई यहाँ मध्येको कुनै ठिक लागेन भने हजुरलाई मोर अप्सन्स रहेछ मोर स्मार्ट आर्ट ग्राफिक्स यहाँ गर्नुभयो भने अब हजुरलाई हेर्नुहोस् लिस्टको चाहियो वा चाहिँ प्रोसेसको चाहियो वा साइकलको चाहियो कस्तो चाहियो हजुरलाई है त्यो किसिमको अहिलेको हाम्रो साइकल देखाउन खोजेको सो साइकलमै पसेर कस्तो साइकल ठिक हुन्छ हजुरको लागि सायद यस्तो भए नै ठिक हुन्छ सो यसमा क्लिक गर्नुभयो र ओके गर्नुभयो भने अब हेर्नुहोस् यो स्मार्ट आर्टमा कन्भर्ट भयो तपाईको टेक्स्ट अब म यहाँलाई फेरि माथिको ट्याबमा ध्यान आकर्षण गराउन चाहन्छु यतिखेर फर्मेट र डिजाइन ट्याब दुईटा स्पेशल ट्याब जुन स्मार्ट आर्टको लागि चाहिँ यहाँ हामी देख्न सकेको छौँ यतिखेर आई मिन स्मार्ट आर्ट भन्दा बाहिर क्लिक गर्दा त्यो दुईटा डिजाइन र फर्मेट ट्याब छैन स्मार्ट आर्टमा क्लिक गर्दा डिजाइन र फर्मेट भन्ने ट्याब आएको छ भने के बुझ्नु पर्यो भने डिजाइन र फर्मेट भनेको खाली यो स्मार्ट आर्टको निमित्तको लागि मात्र आएको हो भन्ने बुझ्नुपर्छ सो अब हामी हेर्छौँ पालै पिलो डिजाइन ट्याबमा के रहेछ डिजाइनमा जानुभयो भने है डिजाइन ट्याबमा जानुभयो भने हजुरलाई हेर्नुहोस् त यहाँ भर्खरको लेआउट यो किसिमको छ सो यस्तो गर्नु पर्यो भने यही परिवर्तन अर्थात् यो अथवा यो अथवा यो अथवा यहाँ मध्येको मन नपरेमा यो ड्रप डाउनबाट यो किसिमको है कस्तो ठिक लाग्छ हजुरलाई त्यो किसिमको चाहिँ यहाँ डिक्लेयर गर्न सक्नुहुन्छ सो मलाई सायदै यही ठिक छ सो म यो लेआउट्सकोबाट मैले यसैलाई फाइनल गरेँ अब अर्को कुरा यो लेआउट्सबाट जुन मैले फाइनल गरेँ अब थोरै राइट ह्यान्ड साइडमा राइटतिर चेन्ज कलर भन्ने छ यतिखेर जुन एकै किसिमको कलर छ हजुरले यो यहाँ जस्तो कलर छ यहाँ त्यस्तै लाइट ग्रीन खालको कलर छ सो यो कलरलाई हजुरले परिवर्तन गर्न सक्नुहुन्छ विथ द हेल्प अफ चेन्ज कलर्स सो चेन्ज कलर्सबाट हजुरले भेराइटिज अफ कलर्स यो किसिमको अर्थात् मल्टी कलर वाला चाहियो भने चेन्ज कलरबाट परिवर्तन गर्न सकिने रहेछ सो चेन्ज कलरमा गएर हजुरलाई कुन बेस्ट लाग्छ त्यो छान्न सक्नुहुन्छ एउटै कलर वा मल्टी कलर है कलरफुल भनेको यो हो सो कलरफुल अहिलेलाई म यसैलाई चुज गर्छु सो कलरफुल भयो अब यो भयो प्लेन जस्तो यसको चाहिँ 3D स्टाइलको वा 2D स्टाइल यही भयो 2D त 3D शेपको वा त्यो किसिमको स्टाइल चाहियो भने तपाईको यतापट्टि रहेको छ यो स्मार्ट आर्ट स्टाइल्सबाट यो रहेको छ यसमा क्लिक गर्नुहोस् हेर्नुहोस् कति फ्यान्सी छ अहिले आउटपुट अर्थात् यसमा क्लिक गर्दाखेरि अथवा यसमा क्लिक गर्दा हजुरलाई कुन एकदम बेस्ट लाग्छ है हजुरको यहाँनेरि स्टाइल्सबाट परिवर्तन अझ थप मोरबाट पनि गर्न सक्नुहुने रहेछ यस्तो किसिमको औँठी जस्तो क्या अथवा औँठीको अर्कै शेप
अथवा यस्तो वा यस्तो है हजुरलाई जुन बेस्ट लाग्छ त्यो हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ सो अहिले म यही गर्न चाहन्छु यति रह्यो हामीले कहाँबाट आयो लेआउट एउटा हेर्यौं चेन्ज कलर हेर्यौं र स्मार्ट आर्ट स्टाइल्स हेर्यौं अब यो भयो तपाईको चाहिँ टेक्स्ट इन्टु स्मार्ट आर्ट हैन यो बेकार गरेछु मैले पुरानै टेक्स्टमै फर्काउन चाहन्छु भन्ने आवश्यकता पर्यो भने सबैभन्दा अन्तिममा छ हेर्नुस् कन्भर्ट भन्ने अप्सन छ कन्भर्ट टु टेक्स्ट गर्नुभयो भने सिम्पल हो अघिको नर्मल फर्ममा गइहाल्छ ओके सो तर म अहिले कन्भर्ट टु नर्मल फर्म गर्न चाहन्न किनकि यसमा मैले थप केही अन्य कुराहरू पनि देखाउनु छ हजुरहरूलाई सो यो रह्यो विविध कुराहरू डिजाइन ट्याबको अहिले यो रिसेट ग्राफिकलाई पनि म यहाँहरूलाई चाहिँ अब म यो रिसेट ग्राफिकको कुराकानी गर्छु यहाँलाई सो लाइक सपोज म यो फ्रेमलाई डिलिट गरिदिन्छु यसको मलाई काम छैन सो अब हेर्नु होला ल यो डिजाइन ट्याबमा रहेको रिसेट ग्राफिकको अर्थ के हो हेर्नु होला यो एडल्टलाई हजुरले पक्रेर यता लानुभयो अनि यो लार्भालाई चाहिँ यहाँ ल्याउनु भयो र यो एडल्टलाई चाहिँ यता लानुभयो है एक किसिमको रफ हजुरले ट्राई गर्दै हुनुहुन्छ यसको जुन पुरानो ढाँचा भन्दा बिगार्दिनु भयो हजुरले नियत बस बिगार्दै हुनुहुन्छ भने अब बिग्रियो भनेर चिन्ता गर्नु पर्दैन ला हो मैले त बिगार्दै आएर कुन फर्स्टमा थियो कुन सेकेन्डमा थियो कुन थर्ड हो सबै खतम गरे मैले त ओहो भन्ने जस्तो लाग्छ यहाँलाई कन्ट्रोल जेड गर्दा पनि पुग्नलाई पुग्नुहुन्छ तर डोन्ट वरी यहाँ रिसेट ग्राफिक भन्ने छ हजुरको रिसेट ग्राफिकमा क्लिक गर्नुभयो भने यो पुरानै अवस्थामा फर्किन्छ र जुन तपाईको मल्टी कलर थियो त्यो पनि नर्मलमा गयो र यहाँको आर्टबाट चाहिँ 3D भ्यू थियो त्यो पनि नर्मलमा गयो सो रिसेट ग्राफिक भनेको चाहिँ कुनै हजुरले लेटर अन केही फेरबदल गर्नुभयो केही परिवर्तनहरू ल्याउनु भएको थियो भने त्यो परिवर्तन भन्दा अगाडिको सुरुको स्टेज कस्तो थियो त्यो स्टेजमा पुर्याउनका लागि रिसेट ग्राफिक ओके ल कृपया म्युट राखिदिनु हुन म अनुरोध गर्छु र अब फेरि हेरौँ यसलाई थोरै कलर त हामीले एड गर्नै पर्छ नभए त राम्रो फिनिशिङ देखिन्न सो म अहिले 3D भ्यू पनि राख्छु सो यो कुरा रह्यो ओके फर्स्ट स्मार्ट आर्ट अर्थात् टेक्स्टबाट स्मार्ट आर्टमा कन्भर्ट गर्ने प्रोसेस र कन्भर्ट गरिसके पश्चातको लेआउट्स कलर चेन्ज स्मार्ट आर्ट स्टाइल्स रिसेट ग्राफिक र कन्भर्ट यति कुराहरूको अहिले हाल सम्बोधन भएको छ अब म्याडमहरुको तर्फबाट एकजना सर म्याडमहरुको तर्फबाट स्क्रिन शेयर गरेर म्याडम आउनुहुनेछ कोही एकजना म्याडम लु त स्क्रिन शेयर गरेर आउनुहुनेछ कोही एकजना म्याडम आइदिनु होला ओके जानुका श्रेष्ठ म्याम यहाँलाई हार्दिक स्वागत ल अब हजुरले चाहिँ पावर पोइन्ट खोल्नु हुनेछ ओके ठीक छ वहाँकोमा ओके अब यतिखेर हामीले के गर्न खोज्दैछौँ भने स्मार्ट आर्टको कुरा गर्दैछौँ र त्यसमा पनि पहिला टेक्स्ट लेख्ने अनि त्यो टेक्स्टलाई मात्र चाहिँ स्मार्ट आर्टमा कन्भर्ट गर्न खोज्दैछौँ सो देयरफोर हजुरले टेक्स्ट लेख्नुहुन्छ म्याम अहिले जस्तै लाइक न्यू स्लाइड गर्नु परेन उ तलको त्यो क्लिक टु एड टाइटल सब टाइटल भन्ने छ नि त्यसमा जुनै एउटामा लेख्नु भएको हुन्छ नो प्रब्लम त्यहाँ राख्नुहोस् ल सन्डे मन्डे ट्युसडे वाला राख्नुहोस् त ओके त्यही बेस्ट हुन्छ सन्डे विन्टर मन्डे यस अब हजुरलाई एउटा म के पनि चाहन्छु भने मन्डे पछि ट्युसडे आउँछ नि है डाइरेक्टली वेडनेसडे टाइप गरिदिनुस् ल म्याम अहिले भरे हामी किनकि बीचमा कसरी एड गर्ने सन्डे मन्डे ट्युसडे हो पालो तर ट्युसडे नभएर वेडनेसडे लेख्दैछौँ मिन्स हामी बीचमा कसरी एड गर्न मिल्छ भरे त्यो कुरा पनि हेर्छौँ हजुरको स्क्रिनबाट सो फ्राइडे पश्चात वेडनेसडे थर्सडे यस
THURSDAY थर्सडे ओके यहाँ लिना माया म्यामले फाइल माग्नु भएको छ एकजना कोही सरले पठाइदिनु हुनेछ भन्ने मलाई लाग्छ गणेश सर हजुरले फेरि त्यो फाइललाई पठाइदिनु हुन म अनुरोध गरेँ सर गणेश सरलाई फ्राइडे र लास्ट वान स्याटरडे ल एकछिन हामी चाहिँ यहाँ जानुका म्यामको स्क्रिनलाई ध्यान दिन्छौँ यतिखेर सो अब हाम्रो टार्गेट के छ भने यो नर्मल टेक्स्टलाई स्मार्ट आर्टमा बदल्न खोज्दैछौँ ट्युजडे छुट्टी राखे होला सर हजुर हैन हामीले जानी जानी छुटाएको छौँ सर ट्युजडेलाई छुटाएको छौँ अहिले भरि बीचमा बनाइसकेको स्मार्ट आर्ट भइसके पश्चात कसरी एड गर्नुहुन्छ बीचमा भन्ने कुरा हो कन्ट्रोल जेड गर्नु होला म्याम हजुरले के गर्नुभयो कन्ट्रोल जेड ओके ल ठिक छ म्याम अब हजुरले यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् वेडनेसडेमा क्लिक गर्नुहोस् त म्याम पहिला वेडनेसडेमा भित्र ल वेडनेसडे भित्र त्यहाँ लेखिएकोमा चाहिँ यस कन्ट्रोल ए गर्नुहोस् म्याम अल टेक्स्ट सेलेक्ट हुन्छ त्यसो हुँदा कन्ट्रोलसँग ए ओके अब हजुर होम ट्याबमा हुनुहुन्छ ओके ठिक छ होम ट्याबमै हुनुहुन्छ हजुर अब ओ र बीच सेन्टरमा पाउनुहुन्छ हजुरले कन्भर्ट टु स्मार्ट आर्ट राइट अब त्यहाँबाट कुन ठिक लाग्छ हजुरलाई यहाँ मध्येको ठिक कुनै लागेन भने हजुरले मोर स्मार्ट आर्ट ग्राफिक्समा जान सकिन्छ ओके यहाँबाट हजुरलाई कस्तो खालको चाहिएको यसलाई हायरार्की देखाउने हो या चाहिँ कुनै त्यस्तो खालको देखाउने हो ओके अल्टरनेटिङ हेक्सागन वा कुनै एउटा सेलेक्ट गरिदिनुहुन्छ हजुरले लाइक हुन्छ म्याम कुनै एउटा गरिदिनुहुन्छ सर नमस्ते त्यसमा गरेर अब हजुरले के गर्नुहुन्छ म्याम ओके गर्नुहुन्छ यस फाइनली ओहो त्यहाँनेरि हामीले एउटा गलत ठाउँमा लेखेछौँ म्याम हजुरले कन्ट्रोल जेड गर्नुहोस् त म्याम कन्ट्रोल जेड गर्नुहोस् अन्डु ओके यसलाई कट गर्नुहोस् कन्ट्रोल एक्स गर्नुहोस् त कन्ट्रोल एक्स ओके त्यो तल्लो क्लिक टु एड सबटाइटल भन्ने छ नि म्याम क्लिक टु एड सबटाइटल ओके म्याडम अब यसो गरौँ नयाँ स्लाइड हालौँ एउटा ल न्यू स्लाइड गर्नुहोस् म्याम परको न्यू स्लाइड त्यसलाई डिलिट नगर्दा पनि हुन्छ न्यू स्लाइड गर्नुहोस् ल यस माथि ल हुन्छ टाइटल एन्ड कन्टेन्टबाट गर्नुहोस् होइन ब्ल्याङ्कबाट होइन टाइटल एन्ड कन्टेन्टबाट हामी किनकि त्यो सन्डे मन्डे लेख्नु छ नि त कन्टेन्ट सो देयरबाट हो अब त्यो क्लिक टु एड टेक्स्ट भन्ने छ नि म्याम तल्लो चाहिँ हो त्यहाँ क्लिक गरेर कन्ट्रोल भी गर्नुहोस् त लु अब हजुरले कन्ट्रोलसँग भी गर्नुहोस् ओके तर यहाँनेरि डिफल्ट सन्डे पश्चात सन्डे पछि इन्टर गर्नुहोस् त म्याम हजुरलाई थोरै अघि प्रपर ठाउँमा पुगिएन छ इन्टर गर्नुहोस् म्याम डिलिट प्रेस गर्नुहोस् डिलिट की ओके मन्डेको पछाडि इन्टर गर्नुहोस् फेरि डिलिट की प्रेस गर्नुहोस् है त अब इन्टर गर्नुहोस् ओके इन्टर म्याडम ओके वेडनेसडेको पछाडि डिलिट गर्नुहोस् यस त्यहाँ बसेर डिलिट गर्नुहोस् फेरि इन्टर गर्नुहोस् ओके फेरि थर्सडेको पछाडि सेम प्रोसेसले अगाडि बढ्नु होला ओके फ्राइडेको पछाडि बस्ने फेरि इन्टर ओके अब फाइनली यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् म्याम होललाई सन्डे स्याटरडे टु सन्डे माउसैले पनि सेलेक्ट गर्नुभयो हुन्छ यस ओके अब माथि कन्भर्ट टु स्मार्ट आर्ट भन्ने छ यस द्याट वान अब हजुरलाई कस्तो इच्छा लागेको थियो लाइक कुनै सेप ओके हुन्छ त्यही साइकलमै देखाइदिनु होला केही फरक पर्दैन र अब हजुरको साइकलमा हेर्नुहोस् के आयो फर्स्ट अफ अल तपाईँको लेआउट यही मन परेर यही रोज्नु भएको ठिकै छ इट्स राइट अब चेन्ज कलरबाट जाउँ म्याम मस्तिर आएको चेन्ज कलरबाट मल्टी न थोरै मुनिकै डिजाइन ट्याब भित्रै छौँ अहिले हामी सो चेन्ज कलर यस चेन्ज कलरको अलिक मल्टी कलर भनेको 2-3 वटा कलर कम्बिनेसन वाला दिनुहोस् माथि कलरफुल वाला
यस ओके अब तपाईले स्मार्ट आर्ट स्टाइल्समा परिवर्तन गर्नुस् त्यहाँ 3D भ्यूमा पनि छ यस त्यस्तो क्लिक गर्दै जानु होला कुन ठीक लाग्छ अरु टेस्ट गर्नुस् ओके ल ल फाइनली अब यो रिसेट ग्राफिक र कन्भर्ट को अहिले हामी तत्काल गरिहाल्दैनौं अब म्याडमलाई कहाँनिर हो म्याम हजुरको छुटेको सन्डे मन्डे पछि के आउनु पर्थ्यो ट्युसडे आउनु पर्थ्यो नि मन्डे पछाडि त डाइरेक्ट वेडनेसडे आएको छ भने अब त्यो बीचमा हामीलाई एउटा चाहिँ यस्तै गोलो चाहिएको छ भने तरिका के हो भने मन्डेलाई राइट क्लिक गर्नुस् त म्याम मन्डेलाई राइट क्लिक र एड सेभ भन्ने अप्सन आयो एड सेभ गर्दाखेरि कता आफ्टर कि बिफोर मन्डे भन्दा अगाडि वा पछाडि सो एड आफ्टर यस आफ्टर एड गर्दा पनि भयो अथवा कन्ट्रोल जेड गर्नुस् त म्याम कन्ट्रोल सँग जेड ओके अब हेर्नुस् यता हजुरलाई टाइप योर टेक्स्ट हियर भन्दैछ नि टाइप योर टेक्स्ट हियर यता देब्रेतिरको यस मन्डे हेर्नुस् त मन्डे हो मन्डेको त्यहाँ बसेर मन्डेमा क्लिक गर्ने र त्यहाँबाट इन्टर गर्नुस् त हजुरले इन्टर ओके नयाँ त्यहाँबाट पनि एड गर्न मिल्ने रहेछ ओके तर कोही सर म्यामहरुले यो टाइप योर टेक्स्ट हियरको नजिकै त्यो दाहिनेतिर म्याम एउटा सानो क्रस छ नि देखाउनुस् मात्रै त माउसले यस त्यहाँ बन्द गरिदिनु भयो भने चाहिँ यो टेक्स्ट यसरी नआउन सक्छ त्यस बखत हामी उता राइट क्लिक गर्दै अनि लिन सक्छौं नभए माथि टेक्स्ट प्यान भन्ने हुन्छ टेक्स्ट प्यानमा बाट अन अफ पनि गर्न सकिन्छ माथि टेक्स्ट प्यानमा क्लिक गर्नुस् त म्याम माथि देब्रेतिर छ पुरै देब्रेमा यस्तो मुनि टेक्स्ट प्यान यहाँ क्लिक दिया ओके हराउँछ है टेक्स्ट प्यान यहाँबाट क्लिक गरेर ल्याउन र अफ गर्न सकिन्छ ओके फेरि ल्याउनुस् म्याम हजुरले ल्याउनुस् टेक्स्ट प्यानलाई ओके अब हजुरले लु त्यो मन्डेको मुनि के लेख्न चाहनु भएको थियो त्यहाँ लेख्नुस् न ट्युसडे हो त्यहाँ क्लिक गर्नुहोस् ल ट्युसडे लेखिदिनुहोस् TUESDAY ल SDAY ओके ओके बाहिर क्लिक गर्नुहोस् अब बाहिर क्लिक यता भित्र वा त्यहाँ टेक्स्ट बक्स भित्र भन्दा पनि यता बाहिर कुनै ठाउँमा क्लिक गर्नुहोस् हैन यता यस हो त्यहाँनिर ओके यसरी हामी बीचमा आवश्यक पर्दाखेरि चाहिँ एड पनि गर्न सकिने र रिमुभ पनि गर्दियौ त म्याम त्यही ट्युसडेलाई राइट क्लिक गर्नुहोस् त म्याम ट्युसडे वा स्याटरडे कुनैलाई राइट क्लिक गर्नुहोस् त यताको यस हो त्यहाँ भित्रकोलाई ओके ल ट्युसडेलाई डिलिट गरौँ राइट क्लिक अनि त्यहाँनिर चाहिँ तपाईको के छ डिलिटको लागि छैन नि हजुरले अब के गर्नुहोस् भने किबोर्डबाट डिलिट की प्रेस गरिदिनुहोस् बाहिर क्लिक गर्नुहोस् एकचोटि बाहिर क्लिक ओके यस हो अब त्यो बोर्डर ट्युसडेको वरिपरि लाइन आएको छ नि म्याम त्यो लाइनमा क्लिक गर्नुहोस् यस क्लिक गर्नुहोस् अब डिलिट प्रेस गर्नुहोस् त किबोर्डबाट डिलिट ओके यसरी हामी डिलिट पनि गर्न सकिन्छ र आवश्यक पर्दाखेरि चाहिँ एड पनि गर्न सकिन्छ ल अब म्याडमले के गर्नुस् भने नि वेडनेसडेलाई बोकेर माथि लगिदिनुस् वेडनेसडेलाई घिसार्नुस् म्याम या बोकेर कहीँ कतै पुर्याइदिनुस् ओके अब सन्डेलाई तल झार्दिनुस् यो चाहिँ तपाईले इन्टेन्सनली बिगार्दिदै हुनुहुन्छ ओके सन्डेलाई पहिला क्लिक गर्नु यस अब ड्र्याग गरेर झार्दिनुस् ओके अर्कोलाई त्यसै गरी तितर बितर बनाइदिनुस् ल यो चाहिँ गजाङ गुजुङ हामी बिगार्दिदै छौं है यसको ओरिजिनल स्ट्रक्चरबाट हामी परिवर्तन हेर्दै छौं र यहाँ एरो यस्तो कता कता देखाउन खोजे बिचारा एरोले साथ छोडेको छैन तर हामीले यसलाई भताभुङ्ग बनाइसकेको छौं भने भताभुङ्ग भयो कहिलेकाहीँ टेस्टमा ठिकै लाग्छ यो कुरा तर एकछिन पछि हैन पुरानै अवस्थामा फर्किनु पर्यो भन्ने अवस्था हुँदा गो टु डिजाइन ट्याब माथि डिजाइन ट्याबमा जानुहुन्छ डिजाइन ट्याबमा यस र पर रिसेट ग्राफिक या रिसेट ग्राफिक गर्नुभयो भने यो पुरानो आफ्नै अवस्थामा फर्किन्छ यतिखेर तपाईको कलर पनि पुरानै अन्त स्टाइल्स पनि पुरानै र ठाउँ प्लेस पनि पुरानै त्यो कुरा रहने रहेछ
यहाँ हजुरले सिम्पल सन्डे मन्डे हुँदै स्याटरडेसम्म लेख्नु भएको होइन। अब मन परेन, अब सिम्पल कन्भर्टमा जानुहोस् त म्याम। पर कन्भर्ट राइट ह्यान्ड साइडमै छ। ओके, कन्भर्ट भित्रको कन्भर्ट टु टेक्स्ट गर्नुहोस् त। भेरी सिम्पल। तपाईँ फेरि उतै फर्किनु भयो है, स्मार्ट आर्ट कोल्याप्स भयो। सो कति सजिलैसँग चाहिँ आर्ट वा प्रेजेन्टेसनमा तपाईँको आई क्याचिङ किसिमको प्रेजेन्टेसन तयार कति चाँडै र कति प्रपर फिनिसिङ भएको एड गर्न सकिने रहेछ स्मार्ट आर्टबाट। अब पक्कै पनि क्लियर हुनुभयो। हस्, धन्यवाद जानुका म्याम यहाँलाई। ओके, अब जानुका म्यामले हामीलाई लगभग हामीले पहिलो चरणमा गरिसकेको कुरालाई उहाँले देखाइसक्नु भएको छ र अब फेरि यहाँनिर म खोज्दैछु। गंगा सर, म हजुरको स्क्रिन शेयरको लागि अनुरोध गर्न चाहे। गंगा प्रसाद ढुङ्गाना सर, हजुर स्क्रिन शेयर गरेर आउनु होला सर। ओके ल, गंगा सरले अब पावर पोइन्ट ओपन गरिदिनुहुन्छ। पावर पोइन्ट खोल्नुहुन्छ हजुरले। राइट क्लिक गर्नुहोस् सर, राइट क्लिक। ओके, त्यहाँनिर न्यू भन्ने तल अप्सन आयो, तल न्यू। ओके, अब न्यू को साइडबाट ट्र्याकबाट माथि जानुहोस्, माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन। होइन सर, त्यो न्यूकै ट्र्याकबाट नि सर, न्यू को ट्र्याकमा क्लिक गर्नुहोस् सर, न्यूमा। ओके, थोरै माथि छ, अलिक माथि। होइन यताको अप्सन्सहरूको माथि सर। यस, त्यसको सिधै माथि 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 माथि, यस त्यहाँ क्लिक गर्नुहोस्। ल अब इन्टर प्रेस गर्नुहोस्, इन्टर, फेरि इन्टर। ल अब तपाईको पावर पोइन्ट खोलिन्छ है त। ल ओके, अब हजुरले त्यहाँ क्लिक टु एड फर्स्ट टाइटलमा क्लिक गर्नुहोस् त सर। हो त्यहाँनिर होइन मास्तिर सर। ओके, ल अब हजुरले न्यू स्लाइड एड गर्नुहोस् सर। न्यू स्लाइड एड गर्नुहोस्, टाइटल एन्ड कन्टेन्ट वाला गर्नु होला। ल त्यस्तो होइन सर, टाइटल एन्ड कन्टेन्ट गर्नु हुन्छ तर फरक पर्दैन। उ त्यो क्लिक टु एड टेक्स्ट भन्ने आएको छ उतापट्टि, यस त्यहाँनिर टाइप गर्नुहोस् सर। हजुरलाई क्लिक गर्नुहोस्, त्यहाँ क्लिक गर्नुपर्छ। ओके, अब के टेक्स्टबाट चाहिँ हामी उता जाउँ त। ल नेपाल, इन्डिया, भुटान, चाइना लेख्नु ल सर। नेपाल लेख्नुहोस् ल सुरुमा, त्यसलाई मेटेर नेपाल, इन्टर, इन्डिया, चाइना हुन्छ, भुटान लेख्नुभयो यहाँले। ओके, अब एउटा एड गरौँ न सर, चाइना। ल दिज आर दि लिस्ट अफ कन्ट्रिज है, कन्ट्रीको लिस्टहरू भए। ओके, अब सर हामी के गर्छौँ भने यति चारवटा कन्ट्रिजहरूलाई स्मार्ट आर्टमा बदलेर हेर्छौँ। सो देयरफोर फर्स्ट अफ अल होइन सर, हजुर त्यता नजानु होला, मैले जे भन्छु त्यो गर्नु होला हजुरले। हामीले अहिले यी कन्ट्रिज नेम लेखेको छौँ, यो कन्ट्रिजहरूलाई स्मार्ट आर्टमा बदल्न खोज्दैछौँ। लेखिसकेको छ टेक्स्ट भने अब यो टेक्स्टलाई फर्स्ट अफ अल यु मस्ट सेलेक्ट सर। पहिला सेलेक्ट गर्नुपर्छ हजुरले टेक्स्टलाई। तल तल चाइनाको अन्तिममा बसे पनि भयो वा नेपालको एन अगाडि बसे पनि भयो, चाइनाको अन्तिममा ए यस, त्यहाँबाट क्लिक गरेर सर र उभो जानुहोस् सर। क्लिकको क्लिक होइन, हजुरको क्लिक। ओके ल ठिक छ। अब हजुर होम ट्याबमा हुनुहुन्छ सर अहिले, होम ट्याबमा हो नि तपाईँ, माथिको त्यो होम ट्याब। ठिक छ। अब यस ठिकै छ त्यहाँ। अब कन्भर्ट टु स्मार्ट आर्ट भने बीच भागतिर पाउनुहुन्छ सर, होम ट्याब भित्रको कन्भर्ट टु स्मार्ट आर्ट, राइट त्यहाँ क्लिक गर्नुहोस् त सर। अब हजुरलाई कुन मनपर्छ यहाँ मध्येको कुनै एउटामा जानुहोस् त सर। क्लिक चाहिँ नगरिहाल्नु होला उतापट्टि। ओके, हजुरलाई कुन मनपर्छ है त। अझै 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 अर्को टेस्ट गर्नुहोस्, दोस्रो लाइनको बिचको हेर्नुहोस् त सर, अझै बिचको चाहिँ यस, त्यसमा क्लिक गर्नुहोस् त, क्लिक गरिदिनुहोस्। ल ओहो हेर्नुहोस् त, हजुरको प्रिभियसली नेपाल, इन्डिया, भुटान, चाइना सिम्पल लेख्नु भएको मात्र थियो, अहिले कति राम्रो आर्टमा परिवर्तन भयो। हजुरले अब यसको सर लेआउट मन परेन भने
यता त्यो लेआउट्सबाट परिवर्तन गर्न सक्नुहुन्छ लेआउट्स हेर्नुहोस् त सर लेआउट्स कहाँ छ अलिक माथि यस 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 जाँदै हुनुहुन्छ ठिकै छ हैन न यता दाहिनेतिरको हो सर दाहिनेतिरको हो यस दोज आर द लेआउट्स तिनीहरू लेआउट्स भए हो कि त्यो मन पर्यो सर ओके मन पर्यो क्लिक गरिदिनुहोस् त्यो भयो लेआउट्स अब यदि यहाँ मन नपरेको भए त्यसको ड्रप डाउन हेर्नुहोस् त सर दायाँतिर अझै उँधो फर्केको एरो छ अझै हैन त्यो तिनीहरू त अलरेडी अभाइलेबल भयो अझै यस त्यो मोर सर उँधो त्यो त कलर हो अझै देब्रेतिर हेर्नुहोस् देब्रे यस यस द्याट इज मोर अप्सन्स या त्यहाँबाट हजुरले अब हेर्नुहोस् मन नपरेको खण्डमा अझ यहाँ बृहत पाउनुहुने रहेछ कुन ठिक लाग्यो त ओके ल त्यस्तो पनि हुन्छ ओके ल कुनै ओके त्यस्तो सेलेक्ट गर्नुभयो हजुरले है अब ओके त्यो भयो लेआउट्स अब यहाँ प्लेन कलरको आएको छ नि त सर सो चेन्ज कलरमा जानुहोस् त सर कहाँ छ चेन्ज कलर यस त्यो चेन्ज कलरबाट कलरफुल बनाउन सक्नुहुन्छ ओके भेरी गुड चेन्ज कलर यो भयो चेन्ज कलरको थोरै दायाँतिर अझै हेर्नुहोस् त्यहाँ 3D भ्यूहरू छ सर एकदम राम्रो आएको छ नि हेर्नुहोस् अझै अगाडि अर्को टेस्ट गर्नुहोस् क्लिक गरेर हेर्नुहोस् अर्कोमा हेर्नुहोस् कति फ्यान्सी छ यो ओहो साह्रै राम्रो छ है ल कुनै एउटा फाइनल गर्नुहोस् सर हजुरले अब ल त्यही हो फाइनल सर ओके ल अब सर हजुरलाई यो ग्राफिक्स हो है अब यो जुन 3D भ्यूहरू आयो 3D भ्यूहरू मन परेन मलाई पुरानै अवस्थामा फर्किनु पर्ने भयो भन्ने हुँदा क्लिक अन रिसेट ग्राफिक अझै दाहिनेतिर छ सर यस ओके यो चाहिँ पुरानो अवस्थामा फर्काउने अब हजुरलाई के लागेन यो नेपाल इन्डिया भुटान चाइना चाहिँ म सिम्पल टेक्स्टमै देखाउँछु यस्तो आर्टमा होइन भन्ने हुँदा कन्भर्ट भन्ने छ अझै उतापट्टि दायाँ यस कन्भर्ट टु टेक्स्ट ओके फेरि पनि पुनः पुरानै अवस्थामा फर्किन सक्यो हस् धन्यवाद गंगा सर यहाँलाई अब हामी आजको स्मार्ट आर्ट भित्रको थप अन्य अरू कुरा हेर्छौँ माथि स्टप शेयर भन्ने छ सर गंगा सर ओके ल गंगा सरलाई हजुर मेरो त्यो कन्भर्ट टु स्मार्ट आर्ट भन्ने आउँदैन त हजुरले लु स्क्रिन शेयर गरेर आउनु होला मैले त 19 हालिमा आएको थियो कि 19 हाल्नु भयो हजुर ओके लु सर स्क्रिन शेयर गरेर आउनु होला त कसरी 19 मा त झनै त्यो त हुनै पर्ने हो ल अब तपाई उति हो सर स्मार्ट आर्ट भनेको सेप दिएको रहेछ यसको माउसले जानुस् न त्यो बिचतिर प्याराग्राफको थोरै देब्रेतिरको उदो फर्के न देब्रेतिर सर देब्रे यस यस अलिकति माथि यस दैट इज स्मार्ट आर्ट त्यसमा क्लिक गर्नुस् त सर क्लिक गर्नुस् सर ओके त्यही हो ल स्मार्ट आर्ट ओके ल धन्यवाद पाउँदा सर यहाँलाई पनि र अब म आजको विषयवस्तु अगाडि बढाएर लाने अब फेरि म अर्को यो भनेको सेम त्यस्तै रहेछ हामीले यसको यो भ्यूहरू अर्थात् स्टाइल्स अन्तर्गत पर्यो लाइक यसको स्टाइल्सलाई परिवर्तन गर्नु परेमा हामीले के गरेको थियौं जब हजुरले स्मार्ट आर्टमा क्लिक गर्नुभयो तब हजुरको डिजाइन र फर्मेट ट्याब आउने रहेछ डिजाइन ट्याबबाटको यो आर्ट हो यो स्टाइल हो यसलाई उठाउन सकियो फेरि लडाउन सकियो फेरि चाहिँ थोरै ढल्केको बनाउन सकियो अर्को औँठी जस्तो बनाउन सकियो है यहाँबाट माथि मोर अप्सन्स वा लेस अप्सन्स हेर्न पनि सकियो यसरी सो हजुरको स्पेशली ग्राफिकल रिप्रेजेन्टेसनको लागि हदै सुइटेबल आर्ट हो यो स्मार्ट आर्ट ल अब भने म अलिकति दोस्रो जुन हामीले यो कसरी ल्याएको छौं पक्कै पनि यहाँलाई अन्दाज छ यो हामीले कसरी ल्याएको थियौं भने चाहिँ यस्तो पहिला टेक्स्ट लेखेको थियौं अनि त्यो टेक्स्टलाई चाहिँ कन्भर्ट गरेको थियौं स्मार्ट आर्टमा यो कुरा थियो अब म सिम्पल के गर्न चाहन्छु भने टेक्स्ट नलेखिकन यहाँनेरि त्यो कुरा डाटा इन्सर्सन इन स्मार्ट आर्ट भन्ने अन्तर्गत म त्यो कार्य गर्दैछु सो सपोज यसको चाहिँ म अहिले लेआउट स्लाइड टाइटल एन्ड कन्टेन्ट अब हेर्नु होला सर्वप्रथम म के ल्याउन चाहेको रहेछु यहाँनेरि अब स्मार्ट आर्ट पहिला स्मार्ट आर्ट ल्याउने
अनि मात्र टेक्स्ट ल्याउने भन्ने मेरो मनसाय त्यो रहेको छ। अघिल्लो चरणमा चाहिँ के गरेँ यहाँ भने मैले पहिला टेक्स्ट लेखेँ अनि टेक्स्ट टु कन्भर्ट टु स्मार्ट आर्ट गरेर कन्भर्ट भएको थियो। अब भने म टेक्स्ट नलेख्ने पहिला के गर्ने स्मार्ट आर्ट ल्याउने। सो गो टु इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा गइसकेपछि हजुरलाई अब हेर्नु होला अघि टेक्स्ट टु कन्भर्ट स्मार्ट आर्ट गर्नलाई होम ट्याबमा जानु भएको थियो र कन्भर्ट टु स्मार्ट आर्ट ओके यहाँ यो आइकन मात्र छ। कतिपय सर म्यामहरुकोमा डाउट नहुनु होला। ओके भूमिका म्याम हजुर केही भन्न खोज्नु भएको हो? ओके उहाँको मिस्टेकले भएको रहेछ। ल अब के गर्न खोज्दैछौँ पहिला स्मार्ट आर्ट ल्याउने अनि त्यहाँभित्र चाहिँ टेक्स्टहरू केही बुझ लेख्ने। अब थोरै उल्टो अघिल्लो चरणको भन्दा उल्टो तरिकाले गर्दैछौँ। सो यसको लागि चाहिँ हामी सर्वप्रथम इन्सर्ट ट्याबमा जानुपर्छ। सो इन्सर्ट ट्याबमा गएपछि स्मार्ट आर्ट भन्ने अप्सन छ। यसैमा क्लिक गर्नुभयो भने हजुरलाई हेर्नुहोस् अल भनेको लिस्ट पनि यो अल भित्रै छ हैन। पार्टिकुलरली मलाई प्रोसेस चाहियो अथवा मलाई साइकल चाहियो वा हायरार्की चाहियो वा रिलेसनशिप चाहियो भने यो अल गजङगुजुङमा किन खोजिराख्नु त हैन। हजुरलाई के आवश्यकता हो त्यो यहाँ पाउन सक्नुहुन्छ। यहाँले स्पेशली यो ईपीएच सर म्याम जो हेल्थको सर म्याम हुनुहुन्छ, साइन्सको सर म्याम हुनुहुन्छ, चाहिँ इंग्लिशकै सर म्याम प्राय गरी सबै सब्जेक्ट्सहरुलाई म्याचिङ छ। सो अहिलेलाई म कस्तो गर्न चाहन्छु भने लिस्टमा गए लिस्टबाट सपोज अब म यो किसिमको होराइजन्टल पिक्चर लिस्ट यो चाहिँ कन्टिन्युअस पिक्चर लिस्ट ओके लेट मी सेलेक्ट दिस वान। पहिला म यसमा क्लिक गरेर ओके गर्छु त हेर्नुस् कस्तो आयो एउटा फ्रेम आइसक्यो जहाँ टेक्स्ट अन्त फेरि टेक्स्ट अनि फेरि टेक्स्ट र माथिल्लो भागमा पिक्चर जस्तो छ। यहाँ पनि पिक्चर यहाँ पनि पिक्चर। अब अघिल्लो चरणको हामीले कन्भर्ट गर्नु परेमा यही छ, कलर चेन्ज गर्नु परेमा यही छ, स्टाइल चेन्ज गर्नु परेमा यही कुराहरू यी नै छ है। अब यहाँ लेखिने टेक्स्ट हजुरले डाइरेक्टली यसैमा लेखेर अर्थात् क्लिक गरेर हजुरले लेख्न पनि सक्नुहुन्छ। नभए यो टेक्स्ट पेन भन्नेमा क्लिक गरेर टेक्स्ट पेन आउने रहेछ त्यसमा पनि लेख्नु भए हुन्छ। एउटै कुरा हो त हजुरले यहाँ लेखे पनि हुन्छ टेक्स्ट पेनमा लेखे पनि हुन्छ ओके। र म यहाँ लेखौँ सपोज नेपाल अब यहाँ जाउँ इन्डिया भुटान। अब मलाई एड गर्नु छ नि त भुटान पछि अर्को दुईटा कन्ट्री एड गर्नु छ। सो सिम्पली आई विल प्रेस इन्टर की। इन्टर गर्दाखेरि नयाँ एड हुन्छ है भुटान पछि चाइना, चाइना पछि मालदिभ्स ओके। अब हेर्नुहोस् त बाहिर क्लिक गर्नुहोस् अब फ्यान्सी अर्थात् आर्ट मात्र भिजिबल बनाउनको लागि। ल अब यसको कलरको कुराहरू हामी परिवर्तन हेरौँ। चेन्ज कलरबाट मल्टी कलरको यस्तो गर्न सक्यो र चाहिँ आर्ट यस्तो पनि बनाउन सक्यो। ल म यसले मलाई बोर बनायो सो लेट मी क्लोज इट। र अब हेर्नुहोस् नेपाल इन्डिया भुटान चाइना मालदिभ्सको माथिबाट रहेको के हो त यसको यो सुरुको पिक्चर भागमा क्लिक गरौँ त। क्लिक गर्दाखेरि यो पिक्चर हो आइदर फ्रम अ फाइल अर अनलाइन पिक्चर। र यो अनलाइन पिक्चर कसले मात्र सपोर्ट गर्छ त्यो यहाँले बुझिसक्नु भएको छ। र जसले बुझिसक्नु भएको छ अनलाइन पिक्चर सपोर्ट छैन उहाँहरूले फ्रम अ फाइल गर्नुहुन्छ भने अहिले मलाई तत्कालीन नेपालको झण्डा हाल्न खोजेको छु प्रत्येक कन्ट्रीको झण्डा हाल्न खोजेँ। सो आई डोन्ट ह्याभ फ्रम अ फाइल सो आई विल क्लिक अन अनलाइन पिक्चर्स। सो अहिले म नेपालको पिक्चरबाट आएको हुनाले मलाई अब यहाँ म त्यही क्वेरी गर्छु नेपाल फ्ल्याग भनेर राखेँ। सो नेपाल फ्ल्यागमा क्लिक गरेर यसमा क्लिक गरेर ओके गरिदिएँ। अब हेर्नुहोस् नेपाल पिक्चर यहाँ फ्ल्याग इन्सर्ट भयो। त्यसै गरी इन्डिया नाउ सो क्लिक अन दिस पिक्चर र अनलाइन पिक्चर इन्डिया फ्ल्याग। सो इन्डिया फ्ल्याग यही गरौँ। भुटान सो यो किसिमले तपाईलाई सायद टन्नै समय लाग्थ्यो आफैले गर्नु परेको भए तर स्मार्ट आर्टको सहायताबाट तपाईले आफूले म्यानुअल बनाएको भन्दा कहाँ प्रपर फिनिशिङ कहीँ खोट लाउने ठाउँ नभएको
अवस्थाको हामीले डिजाइन गर्न सक्ने के को छ यो चाइना यस ओके चाइना फ्ल्याग ओके यही हुन सक्ला धेरैवटा अप्सन आयो ल अर्को मालदिभ्स फ्ल्याग ओके मालदिभ्स फ्ल्याग अब हेर्नुस् त कति राम्रो ग्राफिकल रिप्रेजेन्टेसन भयो तपाईको प्रेजेन्टेसनको लागि विद्यार्थीहरुलाई कति सहज भयो नेपालको हेर नानी हो झण्डा यस्तो छ इन्डियाको यस्तो छ भनेर भन्न कति सहज भयो यस्तो डेकोरेसन हजुरले आफै गर्नु परेको भए तपाईलाई धेरै समय लाग्थ्यो कम्तीमा 15 मिनेट त हजुरलाई समय लाग्छ यतिको प्रपर फिनिशिङ म्यानुअल रूपमा सायद निकाल्न पनि सक्नुहुन्न थियो तर यो स्मार्ट आर्टले गर्यो यस्तो राम्रो कमाल सो स्मार्ट आर्ट हामीले पहिला स्मार्ट आर्ट ल्याएर पनि गर्न सकिने रहेछ र टेक्स्टहरूलाई पनि स्मार्ट आर्टमा कन्भर्ट गर्न सकिने रहेछ सो अघिल्लो चरणमा हामीले टेक्स्ट टु स्मार्ट आर्ट गरेको थियौं भने यतिखेर चाहिँ स्मार्ट आर्ट ल्याए पश्चात केही कुरा एड गरेको थियौं हामीले ओके ल अब एकजना कोही सर म्याम स्क्रिन शेयर गरेर आउनुहुन्छ ल ओके को आउनुभयो अम्बिका खड्का म्याम आउनुभयो ओके कम्प्लिटली म्याम हजुर हामी नयाँ स्लाइडबाट गरौँ ओके सो कन्ट्रोल एम गर्नु होला यता 2 नम्बर स्लाइडमा बसेर पहिला 2 नम्बर स्लाइडमा बस्ने यस नाउ प्रेस कन्ट्रोल एम अर डु राइट क्लिक न्यू स्लाइड जे पनि ओके ल अब हामीले यो ठाउँमा जुन स्लाइड नम्बर 3 मा पहिला स्मार्ट आर्ट ल्याउने अनि मात्र त्यहाँ भित्र आफुलाई रिक्वायर्ड टेक्स्टहरु लेख्ने भन्ने किसिमको चाहना रहेको छ सो हजुरलाई मानौ यो लेआउटले अलिअलि डिस्टर्ब गरे जस्तो लाग्यो भने यु क्यान सिम्पली डु ब्ल्याङ्क लेआउट हैन 3 नम्बरको चाहिँ 3 नम्बरको म्याम हामी 2 नम्बरको सँग सरोकार रहेन 3 नम्बरको स्लाइडको लेआउटलाई ब्ल्याङ्क गरिदिनुस् किनकि हामीलाई यहाँ कुनै टेक्स्ट लेख्नु छैन हामीलाई नो नो म्याम माथि लेआउट भन्ने छ नि माथि लेआउट यस त्यो लेआउटबाट ब्ल्याङ्क गरिदिनुहुन्छ ओके किनकि हामीलाई यहाँ केही लेख्नु छैन हामी के गर्नु छ सिम्पल पहिला स्मार्ट आर्ट हाल्नु छ सो गो टु इन्सर्ट ट्याब अब इन्सर्ट ट्याबमा जानु भयो हजुर यस नाउ क्लिक अन स्मार्ट आर्ट पाउनुहुन्छ त्यहाँ शेप्स र चार्टको बीचमा यस क्लिक देयर अब त्यहाँ क्लिक गर्नु भएपछि हजुरलाई कस्तो किसिमको हजुर कुन विषयको हुनुहुन्छ अर्थात हजुरले के देखाउन खोज्नु भएको हो त्यो हजुरलाई कुन एप्रोप्रिएट लाग्छ त्यो छान्नु होला म्याम हजुरलाई आफुलाई मन पर्ने किसिमको छान्नु होला पहिला त्यही ठीक लाग्यो भरे डाटा कस्तो राख्ने हो त्यसलाई पनि ध्यान चाहिँ पुर्याउनु होला ओके त्यस अन्तर्गत हजुरलाई ठीक लाग्यो ओके गर्नुहोस् ओके अब हेर्नुहोस् तपाईले टेक्स्ट लेखेको कुरा छ नि त्यहाँ सिम्पल त्यसैमा क्लिक गरेर पनि लेख्न सक्नुहुन्छ हजुरले यस अब क्लिक गरेर लेख्न सुरु गर्नुभयो भने टेक्स्ट आइ नै हाल्छ ओके सन्डे मन्डे नै राख्दै हुनुहुन्छ ओके अब यसरी एड गर्दै जानुहुन्छ होला सायद पक्कै पनि अर्को टेक्स्टमा क्लिक भित्र चाहिँ क्लिक गर्नुपर्छ ल टेक्स्टमा बोर्डरमा हैन टेक्स्ट लेखिएकै ठाउँमा TEXT मै क्लिक गर्नुपर्छ यस ओके अब हैन TUE छुट्यो त्यहाँ TUE छुटेछ यहाँ TU न त्यहाँ हैन T त्यसलाई मेट्नुहोस् म्याम ईलाई मेट्नुहोस् यु र एस को बीचमा ई यस ट्युजडे अब त्यहाँ हजुरले वेडनेसडे लेख्नुहुन्छ WEDNESDAY वेडनेसडे ओके अब हजुरलाई त्यहाँनेर थर्सडे लेख्नुहुन्छ THURSDAY थर्सडे अब थर्सडे पश्चात हजुरलाई फ्राइडे र स्याटरडे पनि चाहिएको छ सो सिम्पल हो त्यसैले थर्सडेलाई राइट क्लिक गर्नुहोस् त राइट क्लिक गरेर एड सेप कतातिर अगाडि कि पछाडी चाहिएको नि सो आफ्टर गर्नुहुन्छ नो
आफ्टर यस थर्सडे पछाडि हजुरलाई यस फ्राइडे अब त्यहाँ टाइप गर्नुहुन्छ सिम्पल एफ टाइप गर्न सुरु गर्नुहोस् आफै लेखिन्छ ओके फ्राइडे अब वान मोर एड गर्नु छ नि हजुरलाई नि सो वान मोर एड गर्नुहोस् सो राइट क्लिक एड सेभ कता चाहियो ओके आफ्टर गर्नुहोस् ओके ल त्यहाँ लेख्नुहोस् स्याटरडे TUR URDAY ओके अब हजुरले हेर्नुहोस् 7 डेज को नेम यसरी मजाले प्रपर लेआउटमा राख्नुभयो हेर्नुहोस् त सन्डे मन्डे ट्युजडे को बिचको ग्याप बराबर छ सन्डे को टेक्स्ट बक्स जत्रो छ त्यत्रै छ वेडनेसडे को पनि हरेकको बराबर छ कति राम्रो फिनिशिङ छ अब हजुरलाई यो सिंगल कलर वाला भयो हैन मल्टी कलर गर्नुपर्ने भने कहाँ जानुहुन्छ चेन्ज कलर राइट चेन्ज कलर ओके सञ्जय सर हजुर यो भित्र पिक्चर पनि हाल्न मिल्छ नि सर मिल्छ हैन अब यो यसले यही फ्रेमले चाहिँ अर्थात यो लेआउटले चाहिँ सपोर्ट गर्दैन पिक्चर हैन हामी परिवर्तन गर्नुपर्छ सर लेआउटलाई हो हजुर पिक्चर पनि एउटा हालेर यसो देखाइदिनु हजुर पिक्चर पनि हालेर यसो एउटा देखाइदिनु अब सपोज जस्तो हाम्रो रञ्जित सरको आवश्यकता सन्डे पश्चात अर्थात सन्डेमा पिक्चरहरू आवश्यकता पर्यो भन्ने उहाँले चाहना राख्नुभयो सो म्याम हजुरले लेआउट परिवर्तन गर्नुपर्छ म्याम कलर सँगै यतापट्टिको लेआउट हेर्नुहोस् त म्याम देब्रेतिरको यस त्यसको त्यो ड्रप डाउनबाट हेर्नुहोस् त म्याम त्यो ड्रप डाउन भनेको थोरै चेन्ज कलरको छेउमा यस हो त्यहाँ नो यस त्यहाँबाट पिक्चर सपोर्टिभ खालको तपाईले लेआउट लिनुपर्छ सो पिक्चर सपोर्ट गर्ने भनेको तपाईको त्यो होइन अलिक माथि छ अझै माथि यस तल्लो अझै तल्लो यस त्यो हो यता अर्कोपट्टि पनि हो दाहिनेतिरको पनि हो है होरिजन्टल पिक्चर लिस्ट द्याट इज कन्टिन्युअस पिक्चर लिस्ट सो यो किसिमको फ्रेम चाहिन्छ हामीलाई लेआउटबाट चाहिँ त्यसले साथ दिने नदिने भन्ने कुरा रहन्छ सर अब पिक्चर हाल्नु पर्दाखेरि सिम्पल यस सन्डेको त्यो पिक्चरमा क्लिक गर्नु होला म्याम त्यहाँ क्लिक गर्नुभयो भने हजुरलाई अटोमेटिकली ब्राउज खोजिहाल्छ कहाँबाट पिक्चर हाल्ने भन्दैछ सो कुनै एउटा पिक्चर आइसक्यो त्यहाँ ठिकै छ मन्डेमा क्लिक गर्नुहोस् त म्याम अब मन्डेको पिक्चरलाई यस अब पक्नु होला है त यहाँनिर अर्को कुनै एउटा पिक्चर हालिदिनुहोस् त ऊ त्यो नानीको हालिदिनुहोस् न केही फरक पर्दैन यस त्यसमा इन्सर्ट हजुरको अनलाइन पिक्चर सपोर्ट गरेन यो अफिस 10 भएको हुनाले सो यो किसिमले हो सर ओके रञ्जित सरको क्वेसन थियो यो र अब म्याडम हामी सरासरी कहाँ जाउँ भने यसको भ्यूलाई 3D भ्यूहरू बनाउँदा म्याम यो त पिक्चरको कुरा रह्यो ओके इट्स अलराइट अब उता भ्यू छ नि म्याम अर्थात स्मार्ट आर्ट स्टाइल्स माथि कलर चेन्ज कलर्सको दाहिनेतिर पर त्यो त कलर भइहाल्यो दाहिनेतिर दाहिने म्याम दाहिने हजुर देब्रेतिर जानु यस हो त्यताको फ्यान्सी स्टाइलहरू हेर्नुहोस् न त्यो कति राम्रो स्टाइल हो त्यसलाई कसरी छोड्नु भएको छ यस त्यहाँ क्लिक गर्दाखेरि यो स्टाइल्सहरू हामी परिवर्तन गर्न सकिन्छ ओके यो कुराहरू रह्यो अब कन्भर्टमा जानुहोस् त म्याम हजुरले लेख्नु भएको सन्डे मन्डे के हुन्छ कन्भर्टमा क्लिक गरे कन्भर्ट टु टेक्स्ट गर्नुहोस् त सिम्पल यो सन्डे मन्डे ट्युजडेमा कन्भर्ट भइदिन्छ ओके धन्यवाद अम्बिका म्याम यहाँलाई ओके ल फेरि पनि म अनुरोध गर्न चाहन्छु ओके गंगा सर फेरि हजुर स्क्रिन शेयर गरेर आउनु होला गंगा सर सञ्जय सर हजुर सर यो हाजिर पनि हाल्दिएन ल हुन्छ सर गंगा सर हजुरको स्क्रिन ओके ल अब गंगा सरले पहिला स्मार्ट आर्ट हाल्नुहुन्छ अनि त्यहाँभित्र केही टेक्स्टहरू राख्नुहुन्छ ओके गंगा सरले के शेयर गर्नु भने व्हाइट बोर्ड शेयर गर्नुभयो कि क्या हजुरले स्टप शेयर गर्नुहोस् त सर एकचोटि सरको चाहिँ शेयर भयो सर पवन राई ओ पवन राई सरको ओके पवन सरको चाहिँ स्क्रिन शेयर भएको रहेछ पवन सर हजुरको व्हाइट बोर्ड शेयर गर्नुभयो कि क्या हजुरले हजुरको स्क्रिन मेन स्क्रिन शेयर भएको छैन हजुरले एकचोटि स्टप शेयर गरेर फेरि रिसेयर गर्नु होला ओके
ओके म डिजेबल गरिदिन्छु ल ओके अब फेरि आउनु होला ल स्क्रिन शेयर मैले इनेबल गरिदिएको छु र आउनु होला त ल ओके पवन सर आउन खोज्दै हुनुहुन्थ्यो पवन सर ओके यहाँ आउनु भए पनि हुन्छ सञ्जय सर हजुर म्याम मेरो स्क्रिन सेयर गर्नु एकपल्ट ए हुन्छ हुन्छ ल आउनुहोस् न म्याम हजुर देखिएको छ म्याम यस देखिएको छ हजुरले पावर पोइन्ट खोल्नुहुन्छ ओके सर मैले यो गरेँ कि सर हजुर अनि मैले यहाँ यो गरेँ मैले सर अनलाइन पिक्चरमा क्लिक गरेँ ओके अनि त्यस पछाडि मैले यहाँ लेखेँ सर मैले हजुर यो लेखेँ कि सर हजुर इन्टर गर्नु होला अब इन्टर गर्नुपर्छ ए यस्तो दिनु त्यही ओके देखिन कि सर मैले यो गरेँ कस्तो भयो सर भयो मैले भयो सर ओके म्याम ओके हस् हुन्छ सर हस् हुन्छ हुन्छ सर थ्याङ्क यू ओके पवन सर आउन खोज्दै हुनुहुन्थ्यो नभए हाम्रो गङ्गा सर आउनु भयो भने पनि हुन्छ ओके ज्ञान बहादुर सर म मोबाइलमा छु कि सर अहिले ए हस् हुन्छ त्यसै कारण हस् ल, धन्यवाद ठिक सर छ, अहिले हाम्रो ज्ञान बहादुर सर आइसक्नु भएको छ ओके ज्ञान बहादुर सरको अफिस 7 रहेको रहेछ ल अब हामी सरको स्क्रिनबाट हामी स्मार्ट आर्ट को कार्य हेर्नेछौँ ल हजुरले ब्ल्याङ्क प्रेजेन्टेसन र त्यसमा पनि ब्ल्याङ्क लेआउट लिनु भएको छ ओके ठिक छ सर ओके हजुरले यसको लेआउटलाई ब्ल्याङ्क गरिदिनु भयो हुन्छ सर किनकि हामीले लेख्नु छैन लेआउटमा जानुपर्छ सर लेआउट माथि यता अझै थोरै दाइ यस त्यहाँबाट ब्ल्याङ्क गरिदिनुहोस् ओके ओके किन हामीले ब्ल्याङ्क गरेको भने हाम्रो अहिलेको टार्गेट भनेको लेखेर होइन पहिला स्मार्ट आर्ट हाल्नु छ तसर्थ स्मार्ट आर्ट हाल्नुको लागि लेख्नु परेन सो देयरफर यो प्लेस होल्डरलाई अफ गरिदिएको ब्ल्याङ्क अर्थात् चाहिँ ब्ल्याङ्क लेआउट चुज गरेको त्यसकारण नाउ गो टु इन्सर्ट ट्याब अब हजुर इन्सर्ट ट्याबमा जानुहुन्छ सर यस इन्सर्ट ट्याबको स्मार्ट आर्ट सुरुमै छ सुरु सेप चार्टको बिचमा छ उ त्यहाँ सर माथि अप्सन चाहिँ आएको छ नि त्यसको यस स्मार्ट आर्ट क्लिक दिएर ओके क्लिक गर्नुभयो हजुरले यस अब सरलाई कस्तो खालको चाहिएको लिस्टको चाहिएको वा प्रोसेस चाहियो वा साइकल वा हायरार्की रिलेसनशिप म्याट्रिक्स पिरामिड के चाहियो सर हजुरलाई त्यसको अप्सन्सहरु मध्ये कुनै एउटा ओके गर्नुहोस् ओके लिस्ट मध्ये कस्तो मन पर्यो सर तपाईलाई पिक्चर सहितको हो भने त्यहाँ पिक्चर सहितको एक दुईवटा छ ओके अब लिस्ट हैन प्रोसेस मन पर्यो भने प्रोसेसमा क्लिक गर्न सक्नुहुन्छ यतापट्टि तल्लो छ सर प्रोसेस यस त्यो प्रोसेसबाट केही कुरा तपाईले चाहिँ डाटा फ्लो देखाउन सक्नुहुन्छ ओके अब तपाईले प्रोसेस साइकल देखाउन सक्नुहुन्छ केही साइकल बाइ साइकल तल्लो साइकल प्रोसेस भन्दा मुनिपट्टि साइकल छ यस अब ल यसैबाट काम गरौँ ल सर कुनै एउटा छान्दिनुस् त ल सर साइकल भित्रको अब यो मोर अप्सन्स मध्येबाट कुनै एउटा छान्नुस् त हजुरले यता दाहिनेतिर आको अप्सन छ नि सर कि मन परेन सर साइकल मन परेन भने हजुरले छान्न सक्नुहुन्छ लिस्ट जान सक्नुहुन्छ प्रोसेस जान सक्नुहुन्छ ओके ल तपाईको खुसीको कुरा रह्यो ल हजुरले ल कुनै एउटामा क्लिक गर्नुहुन्छ अब लिस्ट नै मन पर्यो हजुरलाई लिस्ट भित्रको पनि कस्तो आर्ट चाहियो त सर यो आर्टहरु कुनै एउटामा क्लिक गर्नुपर्छ हजुरले ल यसो क्लिक गरिदिनुस् लाइट भएको छैन अब हजुरलाई त्यहाँ टेक्स्ट लेख्ने आएछ त्यहाँ लेख्नुहोस् हजुर माइक्रोफोन म्युट गरिदिनु होला त्यहाँ सबै सरम्यामहरुले त्यहाँ के कस्तो टेक्स्ट लेख्न खोज्नु भएको सर हजुरले लेख्न सुरु गर्नुहोस् माइक्रोफोन कृपया म्युट गरिदिनु होला ल सर इको आयो हजुरकोबाट अरु सरम्यामहरु पनि हुनुहुन्छ पक्कै त्यहाँ लु सर हजुरले लु न लेख्नु होला के लेख्नुहोस् त टेक्स्ट
यही जनवरी फेब्रुअरी राख्नु भयो हुन्छ नि सर, JANFEB सर्टकटमा, नभए सन्डे मन्डेको SUN MON यही किसिमको। आज हामी प्र्याक्टिसमा छौँ। हजुरले यता लेखे पनि भयो, उता अर्को टाइप टेक्स्ट हेयर भन्ने छ नि सर, त्यसमा क्लिक गरेर लेख्नु भयो भने पनि हुन्छ है, जता लेखे पनि हुन्छ, त्यहाँ क्लिक गर्दा पनि भयो। नभए टेक्स्ट या सेकेन्डमा क्लिक गर्नुहोस् त, सेकेन्ड टेक्स्ट परै टेक्स्ट भएकैमा लेख। ओके लु टाइप गर्नुहोस् सर। अब अर्कोमा पनि लेख्नु होला सर। अब थर्सडे पछि इन्टर गर्नुभयो भने हुन्छ सर। यहाँ चाहिँ उता राइट क्लिक गर्नु परेन, यसैमा टेक्स्ट प्यानमा हुँदा चाहिँ इन्टर गर्नुहोस् त सर। नयाँ यस नयाँ लेख्ने ठाउँ आइहाल्छ। उता सेभबाटै चाहिँ एड गर्न राइट क्लिक गरेर एड सेभ गर्नु पर्दो रहेछ। टेक्स्ट प्यानबाट एड गर्न चाहिँ सिम्पल इन्टर गर्नुभयो हुने रहेछ। ओके सो एउटा केही लेखिदिनुहोस् सर। थर्सडे पछि फ्राइडे राख्नु पर्यो अब हजुरले। फ्राइडे पछि अब फेरि इन्टर गर्नुहुन्छ हजुरले। ओके यस यसरी इन्टर गर्दा एड हुने रहेछ टेक्स्ट प्यानबाट भने यता सेभबाट एड गर्नु परेमा राइट क्लिक एड सेभ आइदर लेफ्ट कसरी बिफोर अर आफ्टर। ओके त्यो अप्सन्स हाम्रो लागि रहन्छ। सो लेख्नुहोस् सर हजुरले। यहाँ पक्कै पनि उहाँले केही लेखिसक्नु भएको छ, तर इन्टरनेट स्लो भएर यहाँ डिस्प्ले चाहिँ भइसकेको छैन। पक्कै पनि त्यो भएको छ यतिखेर। ओके ल सर अब हजुरलाई यो सिंगल कलर आयो है, मल्टी कलरको पनि राख्न सक्नुहुन्छ। सो चेन्ज कलरबाट यहाँ चेन्ज कलरबाट गएर कुनै कलर फुल छान्न सक्नुहुन्छ हजुरले। यस ओके कुनै एउटा गरिदिनु भयो भइहाल्छ सर। एउटा हैन सिंगल प्लेन कलरको नगर्नु सर, मल्टी कलरकै गरौँ न सर। मल्टी कलरकै यस सुरुकै गरिदिनुहोस् न। ल भइहाल्यो। अब बाहिर क्लिक गर्नुहोस् त। हो त्यहाँनिर जहाँ हुनुहुन्छ त्यहीँ क्लिक गर्नुहोस् त। त्यो यता टेक्स्ट प्यान हट्छ त्यसो त। ओके ल अब त्यो टेक्स्ट प्यानमा क्लिक गर्नुहोस् त। सरी स्मार्ट आर्टमा। स्मार्ट आर्टमा चाहिँ सर त्यो जुन सन्डे मन्डेवाला हो नि त्यही हो स्मार्ट आर्ट भनेको हो, त्यसमा क्लिक गर्नुहोस् त। ओके अब हजुरले उता स्मार्ट आर्ट स्टाइल्सबाट पनि केही परिवर्तन स्टाइल्सहरू लिन सक्नुहुन्छ हजुरले। यस त्यहाँ 2D भ्यू 3D भ्यू त्यहाँनिर छ है। अझ फ्यान्सी कस्तो बनाउने है। ओके यसलाई चाहिँ मेकअप भन्दा भयो, मेकअप कतिको गराउने अहिले मङ्सिर लागेको छ भन्ने जस्तै। ओके ल यसरी हामी मेकअप भन्न सक्यो यसलाई स्टाइल्सलाई के स्टाइलहरू। ओके र रिसेट ग्राफिक भनेको चाहिँ सर परको रिसेट ग्राफिक चाहिँ क्लिक गर्नुहोस् त। रिसेट ग्राफिकमा रिसेट भनेको चाहिँ सुरुकै अवस्थामा ल्याइदिने काम। ओके हस् धन्यवाद ज्ञानबहादुर सर यहाँलाई। ल अब म यो एउटा कुरा देखाउन चाहन्छु यहाँहरूलाई। लाइक जुन अघि मैले गरिसकेको काम हो यो, जस्तो नेपाललाई म यहाँ लगिदिएँ, अन्त यो मालदिभ्सलाई चाहिँ यहाँ ल्याएँ। ओके जस्ट आई एम टेस्टिङ इट। म टेस्ट मात्रै गरिदिँदैछु, भत्काएर चाहिँ केही कुरा गर्न खोज्दैछु म। ओके यसो गरिदिएँ ल। अब हेर्नुहोस् त मैले बिगारेको छु नि एक किसिमको है। अब यो पिक्चरलाई पनि हजुरले यहाँ लानुभयो, अन्त यसलाई चाहिँ यता ल्याउनु भयो, मिन्स केही अर्डरहरू परिवर्तन गर्नुभएको छ भने सुरुकै अवस्थामा लानको लागि यसको डिजाइन ट्याबको रिसेट ग्राफिक गर्नुभयो भने पुरानै अवस्थामा पुर्याइदिन्छ।
सो यो थियो हाम्रो पुरानो सो द्याट इज रिसेट ग्राफिक ओके अब हामी यसको फर्मेट भित्र आउँछौं फर्मेटमा चाहिँ हिजोकै कुराहरू छ ल एकचोटी फेरि हेरौं जुन यो 8 छ यो 8 को फर्मेटमा हामी के गर्न सकिने रहेछ लार्जर भनेको यो हो स्मलर यसले स्मलर ओके चेन्ज सेप भन्दाखेरि अर्कै सेपमा परिवर्तन गर्ने खालको हामी यो त हिजोकै प्र्याक्टिसको कुरा हो अब यहाँको थेम मन परेन भने हजुरले यस्तो किसिमको कालो राख्नु त यस्तो राख्न सक्यो तर यो कुरा हामीलाई ठीक लाग्दैन सो फर्मेट भित्रको हामीले हिजै सकेको कुरा खानी नै आज रि हुने रहेछ तर यहाँबाट उल्टो बिगार्नु चाहिँ रहेछ किनकि हाम्रो चाहिँ सुरुको कस्तो थियो त अवस्था हेर्नुस् यति राम्रो छ यति फ्यान्सी छ अब हामीले आफ्नै किसिमको हाल्दाखेरि यहाँ बिग्रिने 100% भइसक्यो अब यहाँ जानुस् त तपाईको हेर्नुस् त्यो किसिमको कलर अर्थात चाहिँ यो कलर अझै ब्रिन्जल कलर मन परेन भने चाहिँ अर्को कलर हो कि यो किसिमले हामीले लेटर अन जुन यसको डिजाइनको यो चेन्ज कलरमा पाउने जुन कलरफुल छ यो कलरहरु भन्दा पनि अरू कलर मन पर्छ मलाई भन्ने जस्तो लागेको हो भने यु क्यान गो टु फर्मेट ट्याब र हजुरले सेप फिल्डबाट हजुरलाई मन परेको कलर यसरी राख्न सक्नुहुन्छ ओके दिस इज म्यानुअल प्रोसेस ओके यो किसिमले अझ थप चमक किसिमको कलरहरु राखेर कलरफुल बनाउन सक्यो सो अन्त सर मैले दोस्रो अलिक बुझिन के चाहिँ सर फर्मेट ट्याब दोस्रो फर्मेट हैन पहिला स्मार्ट आर्ट ल्याउने कुरा छ नि हजुर यसको स्टेपै मैले थाहा भयो दोस्रो चरणको टेक्स्ट टु स्मार्ट आर्ट चाहिँ आयो सर हजुरलाई अगाडिको चाहिँ भयो कि सर यो स्मार्ट आर्ट ल्याउने अनि टेक्स्ट भन्ने चाहिँ ल सरलाई नै स्क्रिन सेयर गरौँ न बरु ओके ल हजुरले स्क्रिन ल ठीक छ ल स्क्रिन शेयर हजुरले नै गर्नुस् त लु त्यही बेस्ट हुन्छ पक्कै पनि डबल क्लिक गर्नुभयो ओपन भइहाल्छ सर यसको नामकरण भरै गरौँला हजुरले अघि नै त्यहाँ मिस गर्नुभयो त्यो कुरा उतापट्टि क्लिक टु एड फर्स्ट टाइटलमा क्लिक गर्नु होला सर ल हजुरको अब सेतो भयो यता त्यो क्लोज गरिदिनु सर यो डकुमेन्ट रिकभरीको मुनिको क्लोज यस अब सर हामी पहिला स्मार्ट आर्ट ल्याउने अनि मात्र त्यहाँ भित्र टेक्स्ट लेख्ने टार्गेटमा छौं हामी भने नाउ गो टु इन्सर्ट ट्याब हजुरलाई यो लेआउट मन परेन भने ब्ल्याङ्क गरेर जान सक्नुहुन्छ सो लेआउटबाट पहिला है लेआउटबाट ब्ल्याङ्क गरिदिनु भयो भने ओके अब हामी यसमा कम्प्लिटली स्मार्ट आर्ट हाल्छौं सो इन्सर्ट अनि त्यहाँनेरि कहाँनेरि छ उ स्मार्ट आर्ट 3D मोडल्सको मुनि छ अझै दाहिने चार्ट भन्दा माथि 3D मोडल्स भन्दा मुनि अझै राइट यस थोरै मास्टर ओके त्यसमा क्लिक गर्नु होला अब हजुरलाई अप्सन आउँछ सर कस्तो किसिमको चाहियो हजुरलाई स्मार्ट आर्ट छान्नुहोस् ल कुनै एउटा ल ओके अब फाइनली यही हो ओके गर्नुहोस् अब यो ओकेमा टेक्स्ट आयो हेर्नुहोस् टेक्स्ट भित्र अर्को टेक्स्ट लेखिने कुरा रहेछ है यहाँ चाहिँ टेक्स्ट जस्तो यहाँनेर के राख्न सक्नुहुन्छ हजुरले चाहिँ एउटा टेक्स्ट भित्र अर्को आउने गरेको चाहियो यहाँनेर कुनै त्यस्तो टेक्स्ट लेख्नुहोस् त लु हजुरले अब नभए हजुरलाई यो कुनै अप्ठ्यारो खालको लाग्यो भने हजुरले लेआउट्स परिवर्तन गर्न सक्नुहुन्छ थपक्कै त्यसलाई केही नलेखिकन यस हो त्यहाँ माथिबाट माथि लेआउट्स यस त्यहाँबाट त्यो ड्रप डाउन एरो छ नि सर लेआउटको यस त्यहाँबाट हजुरलाई अर्को आर्ट स्टाइल तिर जान सक्नुहुन्छ ओके ल त्यसमै गरिदिनुस् ल ओके अब हजुरको पहिलो टेक्स्ट लेखिने ठाउँ आयो त्यहाँ लेख्न थाल्नुहोस् सर हजुरले ल केही लेख्नुहोस् न हजुरले आफ्नै नाम राख्नुभयो हुन्छ वा कन्ट्री नेम राख्नुभयो हुन्छ एप्पल लेख्नुहोस् न त ल सर एप्पल तल्लोमा म्याङ्गो राख्नु ओके
तल्लोमा म्याङ्गो लेखिदिनुहोस् लु हैन हैन त्यहाँ हैन नि सर अर्को टेक्स्टमा पो त तल्लो टेक्स्टमा ओके हजुरले इन्टर गर्नुभयो सर अहिले है इन्टर गर्दाखेरि नयाँ एड भएको इन्टर हैन ल सर पर्याप्त छैन भने मात्र चाहिँ इन्टर गरेर एड गर्छौं है ठीक छ एनजीओ लेख्नु होला न त्यहाँ अब माउस पक्रिनुहोस् सर माउस पक्रेर त्यो तल्लो टेक्स्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस् यस लेख्नुहोस् त्यहाँ अब म्याङ्गो पछि ओरेन्ज लेख्नुहोस् ओके अब अर्को टेक्स्टमा त्यहाँनेरि राख्नुहोस् हजुरले कुनै एउटा फ्रुट्स नेम अर्को पियर लेख्नुहोस् पिइएआर ओके ल अब यो तपाईले यस्तो आर्ट रोज्नु भयो कि सर लेआउट्सबाट यस्तो रोज्नु भएको छ जहाँ तपाईले टेक्स्ट सहित पिक्चर पनि राख्न सक्नुहुन्छ यो सर तपाईलाई यो टाइप यो टेक्स्ट हेर्ने डिस्टर्ब गर्यो भने यसलाई क्लोज गरिदिनुहुन्छ सर सन्देश सर हजुर हैन यस त्यहाँबाट पनि गर्नुभयो हुन्छ यस हजुर म्याम मैले यो के अरे अर्को नयाँ टेक्स्ट बक्स ल्याउँदा त मेरो इन्टर थिच्दा आएन फेरि राइट क्लिक गरेर अनि इन्सर्ट टेक्स्टमा गएर मात्रै आयो त सर मेरो अघि चाहिँ हैन वहाँ त्यो टेक्स्ट पेनबाट चाहिँ इन्टर गर्दा आउँछ म्याम है टेक्स्ट पेनबाट चाहिँ हजुर सर यता अब्जेक्टबाटै एड गर्न चाहिँ राइट क्लिक गरेर एड सेप नै हो ए हुन्छ सर हुन्छ जस्तो अहिले पियर छ नि सरको पियर पश्चात पियर पछि अर्को गुआवा एड गर्नुपर्ने भयो अरे ल उहाँले चाहिँ भने यतिखेर इन्टर गर्दा हुँदैन राइट क्लिक गर्नुपर्छ यतिखेर चाहिँ ए हजुर सर हजुर तर उहाँले ल सर टेक्स्ट पेन क्लिक गरिदिनुहोस् त एकताल टेक्स्ट पेनबाट चाहिँ ल त्यो पियरको मुनि पियर पछाडि क्लिक गर्नुहोस् त सर हो त्यहाँनिर क्लिक गरेर अब यताको बखतमा इन्टर गर्दा चाहिँ एड हुन्छ फेरि ए हुन्छ सर अब बुझेँ ओके ओके ल सर यो टेक्स्ट पेनलाई अफ गरिदिनुहोस् यसले बोर गर्यो है ल अब सर हजुरलाई एप्पल भनेको छ नि एप्पलको माथि भएको पिक्चरमा क्लिक गर्नुहोस् त सर हो त्यहाँबाट हजुरले पिक्चर ल्याउनु ब्राउज गर्न सक्नुहुन्छ र अनलाइन गरौँ सर त्यहाँ एप्पल राखिदिनुहोस् ओके र हजुरको स्क्रिन अन्तिम हुनेछ यो स्मार्ट आर्टको लागि त्यसपश्चात अब हामी आजको दोस्रो टपिकतिर प्रस्थान हुन्छौँ द्याट इज टेबल सो हजुरले यहाँ के फिल गर्नुहुन्छ सर अब ल एप्पलको कुरा थियो एप्पल लेख्नुहोस् एप्पल लेख्दा ल ठिकै छ हुन्छ त्यसमा क्लिक गरेर इन्सर्ट तल इन्सर्ट भन्ने आयो ओके अब अर्को एड गर्नु होला हजुरले कति राम्रो फ्यान्सी भयो नि यतिको त सायद म्यानुअल बनिँदैन नि कति राम्रो छ है यो स्मार्ट आर्ट एकदमै पर्याप्त प्रयोग गर्नु होला यहाँहरूले आफ्नो प्रेजेन्टेसनलाई राम्रो बनाउनको लागि म्याङ्गो वाला थियो यस इन्टर गर्नुभयो भइहाल्छ इन्टर गर्नुपर्छ ओके म्याङ्गो आयो ओके ल यसरी हामी एड गर्छौँ ओके ल ठिकै छ सर अब हजुरले यो ओरेन्जलाई डिलिट गर्नु छ भने ओरेन्जको तल्लो मुनि बस्ने ओरेन्ज लेखेको ठाउँमा त्यहाँ भन्दा पनि बोर्डरमा चाहिँ सर हो यस क्लिक गर्नुहोस् त त्यो एरोमा हैन एरो भन्दा थोरै मास्तिर मात्रै क्लिक गर्नुहोस् त अझै माथि यस अब डिलिट की प्रेस गर्नुहोस् सर किबोर्डबाट डिलिट की यो आफै एरेन्ज हुन्छ हेर्नुहोस् त यी कति तन्किने कति बढ्ने घट्ने अटो एरेन्ज हुन्छ यो जस्तो अहिले ओरेन्जको भाग त केही न केही खाली हुनु पर्थ्यो नि तर यो अटो एरेन्ज हुन्छ ओके यो पनि एउटा विशेष राम्रो कुरा हो स्मार्ट आर्टको ल अब एउटा पिक्चर एड गर्नुहुन्छ हजुरले लास्ट पियर वान तर यो नौलो कुरा भएन अहिले हामीलाई सो अब ठिकै छ सर भइहाल्यो अब जस्तो यो तलको एरो रहेछ नि सर एरोमा क्लिक गर्नुहोस् त यो एरोलाई चाहिँ क्लिक गर्नुहोस् अब यसको कलर मन परेन अर्कै कलर हाल्नु पर्ने हो भने यसको लागि चेन्ज कलरबाट त उपाय लाग्दैन चेन्ज कलरबाट त तपाईको आफूले भने जस्तो कलर नहुन सक्छ भने यस बखत फर्मेट ट्याबमा जाने सर माथि फर्मेट ट्याब छ हैन राइट साइडमा पुरै राइटमा हेर्नुहोस् न फर्मेट ट्याब लास्ट वान लास्ट यस सरी सेकेन्ड लास्ट यस त्यहाँ क्लिक गर्नुहोस् ल अब सेप फिलमा जानुहोस् त सर सेप फिलबाट अब कलर छान्दिनुहोस् ल कस्तो मन पर्यो हजुरलाई रातो बनाइदिनुहोस् त ल ओके भने कुनै आफूले भने जस्तो कलर हाल्नु परेको खण्डमा
फर्मेट ट्याबबाट वा यो सेपलाई लार्जर गरौँ सर, अलिक ठुलो गरौँ भने त्यहाँ लार्जर भन्ने देख्नुहुन्छ सर, उता देब्रेतिर, माथि देब्रेतिर हेर्नुहोस् त। यस यस यस, अझै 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 देब्रे, अझै देब्रे देब्रे सर, यस लार्जर, क्लिक देयर। ओके, यो चाहिँ ठुलो बनाउने है, सानो बनाउने तल्लोबाट भयो। सञ्जय सर, हजुर यो एरोमा नाम पनि लेख्न मिल्छ नि हैन? जस्तो फ्रुट्स लेख्नु पर्यो भने त्यहाँ हुन्छ नि। मिल्छ सर। अब हामी यो एरोलाई चाहिँ अर्कै सेपमा परिवर्तन गर्ने पर्यो भने चेन सेप, ती माथि भएको चेन सेप होइन सर, उतै ती माथि थियो त चेन सेप। या त्यहाँबाट हजुरलाई कस्तो मन पर्यो अहिलेलाई? एरो दुईतिर फर्केको एरो छ अहिलेलाई। अब हजुरलाई कुनै सेप मन पर्यो यहाँबाट चाहिँ? ओके, कुनै एउटा छानिदिनुहोस् न, भइहाल्छ। ओके, हेर्नुहोस् त। सो फर्मेट ट्याब किन आवश्यकता पर्दो रहेछ? केही सेपमै परिवर्तन ल्याउनु परेमा वा आफूले भने जस्तो कलर एप्लाई गर्नु पर्नेमा, ठुलो सानो गर्नु परेमा, ओके, विल युज फर्मेट ट्याब। ल, धन्यवाद सर यहाँलाई पनि। र यो थियो हामीले यही किसिमको हालिसकेको छौँ। जस्तो यो आर्ट हो, यो आर्ट कस्तो खालको आर्ट रहेछ भन्ने यहाँलाई दुविधा कन्फ्युजन नहोस्, यस्तो आर्ट यहाँहरूसँग पनि छ। सो द्याट इज अल फ्रम डिजाइन। डिजाइनको आर्टबाट यहाँ चाहिँ यो किसिमको मात्र राखिएको, अहिले यस्तो राख्दा पनि भयो, यस्तो राख्दा भयो। ओके, यो अटोमेटिक एरेन्ज हुन्छ। सो यो हो आर्ट, स्मार्ट आर्ट। र अब आजको विषयवस्तु। ओके सर म्यामहरूलाई म ओपनली क्वेसन सोध्न चाहन्छु। यहाँसम्मको केही डाउट छ सर म्यामहरू? यहाँसम्मको केही डाउट भए यहाँहरूले चाहिँ राखिदिनु हुनेछ। केही समस्या छ यतिन्जेलसम्म? र म त हामी आजको दोस्रो टपिकमा प्रस्थान हुन्छौँ। छ भने अनम्युट गरेर भनिदिनु होला, सर मलाई त्यो ठाउँमा कन्फ्युज छ भनेर भनिदिनु होला। सर म्यामहरू यहाँहरूलाई त्यो अनुरोध गर्दैछ कि एकपटक दोहोऱ्याइदिनु पर्छ होला सर। ओके, के सर यो स्मार्ट आर्टको कुन तरिकाबाट सर? टेक्स्ट टु आर्ट वा पहिला आर्ट अनि टेक्स्ट? यो टेक्स्ट टु आर्टमा सर। टेक्स्ट टु आर्ट, ओके। ल, धन्यवाद सर यहाँलाई। ल, अब हाम्रो तुलसी सरको जिज्ञासा बमोजिम। हामी बाँकी सर म्यामहरू पनि फेरि लाभदायी हुन्छौँ, फेरि मजाले ध्यान दिएर हेरिदिनु होला। र अब टेक्स्ट टु आर्टको कुरा गर्नुभएको छ। सो देयरफोर फर्स्ट अफ अल हामीले टेक्स्ट लेख्नुपर्ने अवस्था आयो। सो टेक्स्ट लेख्नको लागि हामी यो ठाउँ रोज्यौँ सर अहिले। लाइक अहिलेलाई म जस्तो अघिकै फ्रुट्स नेम लेख्छु ल। सरी, एप्पल, म्याङ्गो, ओरेन्ज, बनाना, गोवा, ग्रेप्स है। ल, यति हालेछ। आई मिन टेक्स्ट टाइप गर्नुभयो हजुरले है। टेक्स्ट टाइप गरेको टेक्स्टबाट अब हजुरलाई के चाहिएको त? यसलाई चाहिँ हजुरले के गर्न खोज्नु भएको? स्मार्ट आर्टमा परिवर्तन गर्न खोज्नु भएको भने स्मार्ट आर्टमा परिवर्तन गर्नका लागि कृपया म्युट चाहिँ गरेर बस्दिनु होला ल। सर्वप्रथम हजुर के गर्नुहुन्छ? लेखिसकेको टेक्स्टलाई पहिला सिलेक्ट गर्नुहुन्छ। सिलेक्ट गरिसकेपछि जानुहुन्छ होम ट्याबमा र कृपया आफ्नो माइक्रोफोन से विचार गरिदिनुहोस् न ल सर म्यामहरु। ओके, हेर्नु होला सर, तुलसी सर, विशेष यहाँको जिज्ञासा हो। पहिला हजुरले यसरी टेक्स्ट लेख्नु भएको छ। अब यो टेक्स्टलाई स्मार्ट आर्टमा लानुपर्ने छ। त्यसो हुँदा पहिला टेक्स्ट लेखिसकेकोलाई सेलेक्ट यसरी गर्नु होला। अनि हजुर जानुहोस् होम ट्याबमा। होम ट्याबको लगभग बीच सेन्टरतिर कन्भर्ट टु स्मार्ट आर्ट भन्ने टेक्स्ट भेट्नु भएन भने यस्तो आइकन पाउनुहुन्छ, जुन म यसलाई लेन्स लगाएर देखाउँछु। यो हेर्नुहोस् त, यस्तो सेप देख्नुहुन्छ हजुरले है। यो यस्तो सेप, यहाँ कन्भर्ट टु स्मार्ट आर्ट भन्ने नै टेक्स्ट छ। छैन भने यस्तो सेप पाउनुहुन्छ हजुरले। सो त्यही हो स्मार्ट आर्टको अप्सन। यसमा क्लिक गर्नुभयो भने सर अब हजुरलाई कस्तो रोज्ने हो?
हजुरलाई कुनसँग सान्दर्भिक बन्छ तपाईको टेक्स्ट अनुसार यहाँ भेट्नु भयो त भेट्नु भयो, भेट्नु भएन भने मोर स्मार्ट आर्ट ग्राफिक्समा जान सक्नुहुन्छ। मोर स्मार्ट आर्ट ग्राफिक्सको अब हजुरलाई कस्तो एप्पल म्याङ्गो ओरेन्जलाई कुन किसिमले रिप्रेजेन्ट गर्ने भन्न खोज्नु भएको थियो, लाइक यस्तो वा यो किसिमको वा यस्तो है, कस्तो लिस्टबाट हो वा चाहिँ प्रोसेसेसबाट देखाउनु पर्ने हो। प्रोसेसेसबाट हेर्नुहोस् लट अफ पाउनुहुन्छ है, प्रोसेसेसबाट हो वा चाहिँ साइकलबाट हो, ओके। अर्को चाहिँ हायरार्कीबाट हो वा रिलेसनसिपको कुरा हो, रिलेसनसिपमा पनि म्याक्सिमम चाहिँ यो किसिमको कस्तो हजुरलाई आर्ट चाहिएको त्यो किसिमको आर्ट तय अर्थात् छान्नुहुन्छ यसरी। सो यसमा क्लिक गरे मानौ यो मलाई ओके लाग्यो, ओके। यति गरेपछि तपाईको जो नर्मल टेक्स्ट स्मार्ट आर्टमा कन्भर्ट भयो। अब यति भइसकेपछि तपाईको जब स्मार्ट आर्ट हालिन्छ तब डिजाइन र फर्मेट ट्याब दुईटा ट्याब स्पेशली यसको लागि टुल्सहरू यहाँ एभाइलेबल हुन्छ, जहाँबाट हामी थप यसलाई आकर्षक बनाउने एड परिवर्तन केही कलरहरू चेन्ज गर्ने रिसेट गर्ने कुराहरू हामी डिजाइन र फर्मेट ट्याबलाई विशेष हेर्छौं र त्यसमा पनि डिजाइन ट्याबको अत्याधिक हामी प्रयोग गर्छौं। सो डिजाइन ट्याबको सर्वप्रथम यति सेक्सनलाई हेर्नु होला, हजुरहरूलाई प्रब्लम स्टिल भइरहेको छ। यो लेआउट हो, जति पनि मेरो स्क्रिनमा अहिले चाहिँ बत्ती बले जस्तो देख्नुभयो यसलाई हामी लेआउट भन्छौं। कस्तो लेआउट मन पर्यो ओके, त्यो लेआउट थप अझै हजुरले छान्न सक्नुहुन्छ यहाँबाट। यो लेआउट को यदि यहाँबाट थप अझै चाहनु भयो भने यो उदो फर्केको एरो ड्रप डाउन एरोबाट मोर अप्सन्स पाउनुहुन्छ। ओके, कस्तो हो। सो दिस इज अल अबाउट लेआउट। यो लेआउट हो। अब यो लेआउट सँगै यसको कलर परिवर्तन गर्नुपर्नेमा हेर्नुस्, बत्ती बलेको ठाउँलाई हेर्नुस्, चेन्ज कलर। यसबाट हजुरले मल्टी कलर बनाउन सक्नुहुन्छ। तर यो कलर सपोज मन परेन भने तपाईले थप फर्मेटबाट आफूले चाहेको जस्तो हाल्न सकिन्छ। यो एकछिनमा आउँछु म। सो चेन्ज कलरबाट त्यो हो। अब यतापट्टि यो स्टाइल्स हो सर, यो स्टाइल्सबाट हजुरले मन परेको यस्तो वा यस्तो कस्तो मन पर्यो हजुरलाई त्यो किसिमको गर्न सक्नुहुन्छ। दिस इज स्टाइल्स। ओके, यो हो स्टाइल्स। हेर्नुहोस् त है। अब मानौ यो जुन चेन्ज कलरबाट चाहिँ हजुरलाई यति मात्र छ, आखिर यहाँ त कलर मलाई ठिकै लाग्यो मात्र, तर मन परिहालेको छैन भन्ने जस्तो लागेको छ, हजुरलाई आफ्नै किसिमको हाल्नु पर्ने छ। यसलाई अर्कै, यसलाई अर्कै, यसलाई अर्कै भने गो टु फर्मेट ट्याब। ओके, फर्मेट ट्याबमा गएर सेप फिल हेर्नुहोस् त, सेप फिलबाट हिजो हामीले जानेको कुरा छ है। यहाँबाट अब हामी यसरी परिवर्तन गर्न सक्छौं, आफ्नै किसिमको हाल्दिन सक्छौं। सो यो किसिमले हामी सेपको फिल परिवर्तन गर्न सकिने कुरा यहाँहरूलाई यसरी फर्मेट ट्याब अन्तर्गतको कुरा पनि देखाएँ मैले। र डिजाइन ट्याबबाट स्टिल हामीसँग रिसेट ग्राफिक, यसमा क्लिक गर्नुभयो भने यो सुरुकै स्टेजमा आइपुग्छ। रिसेट ग्राफिकले सुरुकै स्टेजमा। अब यो हामीले यस्तो लेआउट छानेको छौं कि जसको माथि पिक्चरको ठाउँ पनि छ। यो पिक्चरमा क्लिक गर्नुभयो भने हजुरलाई 1916 हो भने अनलाइन पिक्चरको पनि फिचर दिन्छ यसले, नभए फाइलबाट पनि हाल्न सकिन्छ। सो लेट मी से अनलाइन। ल अब अनलाइनबाट यसरी पनि गर्न सक्यो। एप्पल गरेर इन्टर गरेपछि एप्पलको लिस्ट पिक्चर्सहरु खोलिन्छ यहाँ। सपोज यो मन पर्यो। ओके, यहाँनेर एप्पल अब लोड भयो। कति सजिलो भयो तपाईलाई प्रेजेन्टेसन गर्न। र लास्ट वान कन्भर्टमा जानुभयो भने जुन यो एप्पल म्याङ्गो ओरेन्ज बनाना गुआभा र ग्रेप्स लेखिएको छ यसलाई चाहिँ, र यो स्मार्ट आर्टमा छ, यो स्मार्ट आर्टबाट नर्मल टेक्स्टमा लाने चाहिँ कन्भर्ट टु टेक्स्ट। यति गर्दा चाहिँ नर्मल भयो फेरि सर, जुन अघिल्लो हामी सरमा टाइप गरेको कुरा। तुलसी सर क्लियर हुनुभयो सर? हजुर तुलसी सर हजुर म्युट अनम्युट गर्न सक्नुहुन्छ। हजुरलाई हजुरको प्रब्लम सम्बोधन भयो सर? हिजोको मेरो क्लास छुटेको हुनाले अलिकति
त्यसको सर बेस अलिकति भएन कि सर, म भोलि यसलाई चाहिँ प्र्याक्टिस गरेर ए हुन्छ सर, हजुरले हिजोको क्लियर भिडियो हुन्छ। हेर्नु होला है त सर, त्यसो भए ल भिडियो हेर्नु होला। हुन्छ हाम्रो कहिलेकाहीँ केही पर्छ, इम्पोर्टेन्ट काम पर्छ, कहिले के हुन्छ भ्याइँदैन, तर भिडियो आउँछ सर, यहाँहरूको लागि पर्याप्त समय अगाडि नै आइपुगेको हुन्छ भिडियो। त्यो भिडियो हेर्नु होला हजुरहरूले डाउनलोड गरेर भए पनि अथवा त्यहीँबाट भए पनि। र सर त्यो म एउटा क्वेसन सोधिहालेर सर, हुन्छ सर। त्यो हामीले स्लाइड निकाल्यौँ त्यहाँ चाहिँ एड टाइटल अनि क्लिक टु सब टाइटल भनेको छ नि, हजुर त्यसलाई हटाउन चाहिँ कहाँ क्लिक गर्ने के अरे यहाँ सर? माथि लेआउटमा जाने, जस्तो हजुर लेआउटमा म देखाइहाल्छु ल हजुरलाई। हजुर जस्तो यसको अहिले यहाँ क्लिक टु एड टाइटल भन्ने छ, मुनि केही छैन होइन। हजुर एउटा यस्तो एउटा मात्र भएको वा चाहिँ हुँदै नभएको वा दुइटै भएको भेट्नका लागि पहिला स्लाइडमा बस्ने, अनि लेआउट भन्ने माथि हुन्छ सर होम ट्याब भित्र लेआउट। छ छ छ छ यो लेआउटमा अब हजुरलाई हेर्नुहोस् कुन भेराइटिज मन पर्यो, ब्ल्याङ्क वाला यहाँ छ है। ब्ल्याङ्कबाट सुरु गर्ने। यो ब्ल्याङ्कबाट गर्नुभयो भने चाहिँ ब्ल्याङ्कबाट सुरु गर्नुपर्छ भन्ने मान्यता होइन सर, यस्तै गर्नुपर्छ भन्ने कुरा होइन। तर के हो भने हजुरलाई स्मार्ट 8 हाल्नु छ डाइरेक्टली, पहिला 8 हाल्नु छ भने त त्यो लेख्ने ठाउँ चाहिएन नि त हजुरलाई, त्यसो हुँदा हो, त्यसो हुँदा ब्ल्याङ्क गरिएको छ। तर लेखेपछि मात्रै चाहिँ 8 मा लानुपर्ने हो भने त पहिला त लेख्नु पर्यो। सो एट द्याट टाइम लेआउटबाट हजुरले चाहिँ लेख्ने ठाउँवाला चाहियो सर। यस्तो क्लियर हुनुभयो सर? भयो सर भयो। ओके ल सर, ओके यहाँले अब थप प्र्याक्टिस राम्ररी गर्नुहुनेछ। र आजको दोस्रो टपिक टेबल। हामी टेबल सञ्जय सर, हजुर सर, मैले जान्न खोजेको कुरा के हो भने नि सर, हजुर जस्तै स्लाइड तयार पारियो, हजुर हेलो, हजुर हजुर अनि भन्नुहोस् न स्लाइड तयार पारिसकेपछि त्यसलाई चाहिँ सो गर्ने स्लाइड सो के भन्छ नि सर, हजुर त्यो पछि आउँछ कि अहिले नै आउँछ सर? स्लाइड सो स्लाइड सो गर्ने जस्तै यहाँ स्लाइड सो भन्ने ट्याब देख्नुहुन्छ नि सर, स्लाइड सो छ त सर माथि ट्याब। स्लाइड सो ट्याबमा क्लिक गरेर फ्रम करेन्ट र फ्रम बिगिनिङ भन्छ कि सर। फ्रम बिगिनिङको लागि सर्टकट F5 पनि हो। र यतिखेर म स्लाइड नम्बर 6 मा छु, त्यसो हुँदा फ्रम बिगिनिङ गर्यो भने सुरुको स्लाइडबाट आउँछ। तर फ्रम करेन्ट स्लाइड गर्यो भने स्लाइड नम्बर 6 बाट मात्र प्रेजेन्टेसन सुरु हुन्छ। यसरी फ्रम करेन्ट गर्दा 6 नै गयो। हजुर यति छ सर। सो हजुरलाई सर्टकट के रहेछ? सिम्पल F5 फ्रम द कीबोर्ड, F5 प्रेस गर्नुभयो भने फ्रम बिगिनिङ स्टार्ट हुन्छ। होइन सर, मैले हजुर होइन सर, मैले भन्न खोजेको जस्तै स्लाइड सो गर्ने विभिन्न तरिकाहरू छ नि, पर्दा खोल्ने बीचबाट अनि माथिबाट, त्यो देखाउनु भएको नि सर, एनिमेसन कि स्लाइड सो क्लास त सर बाँकी नै होला सर, क्लास आउँछ त्यस्तो कुराहरू आउन बाँकी छ सर। ए आउन बाँकी छ सर? हो हजुर, यो त नर्मल म हुँदैछ। त यही स्लाइड हजुर होइन त्यो आउँछ सर, आउँछ, त्यो 1-2 दिनमा आउँछ। ल आज हामी अब यो टेबलको कुरा गर्छौँ ल। अब 6:40 भएको छ ल। अब चाहिँ हामी सरासरी कति पनि ढिला नगरिकन अब हामी आज स्मार्ट 8लाई धेरै समय दिएको छौँ र अब भने म टेबलतिर लान्छु। सो टेबलको लागि पनि म ब्ल्याङ्क हाल्दा भइहाल्यो, किनकि टेबल हाल्नु छ भने मलाई कुनै टेक्स्ट लेख्नु छैन भने ब्ल्याङ्क गर्दा भयो। र टेबल हाल्नुको लागि ब्ल्याङ्क गर्नुपर्छ भन्ने मान्यता चाहिँ होइन नि। फेरि स्मार्ट 8 हाल्नको लागि ब्ल्याङ्क गर्नुपर्छ होइन, यो गलत हो है, तपाईँको आवश्यकता हो। ओके, सो अहिले मलाई के छ भने यहाँ फाल्टु टेक्स्ट केही लेख्नु छैन, सिम्पल टेबल हाल्नु छ भने मलाई टेबल आउनको लागि खाली पहिला जग्गालाई खाली गरौँ, त्यो हो मेरो चाहना। सो टेबल हाल्नका लागि अब यो स्टेप्स बद्ध भएर आयो। इन्सर्ट ट्याबमा जानुहुन्छ। इन्सर्ट ट्याबमा गएपछि हजुरको लागि अप्सन्स रहेको छ टेबल। कृपया माइक्रोफोन हेरिदिनु होला सर म्यामहरूले। ल हेर्नु होला, इन्सर्ट ट्याबमा गएपछि टेबल भन्ने अप्सन आयो। टेबलमा क्लिक गर्दाखेरि
एक्सेल स्प्रेडसिटबाट गर्ने वा ड्र गर्ने वा इन्सर्ट गर्ने आज हामी सबै हेर्दैनौँ सो म यहीँबाट लिन्छु जुन अस्ति प्रिभियसली हामीले जानेको कुरा थियो सो अहिलेलाई म विद्यार्थीको डिटेल्स राख्ने किसिमको सो सिरियल नम्बर नेम क्लास सेक्सन प्यारेन्ट्स फोन नम्बर यतिवाला राख्छु एउटा रो मात्र राखेँ ल अब यहाँ टाइप गरौँ सिरियल नम्बर तुलसी सर हजुरको माइक्रोफोनलाई विचार गरिदिनु होला ल सिरियल अब अर्कोमा जानको लागि म अन स्क्रिन किबोर्ड ल्याउँछु त्यसो हुँदा यहाँलाई क्लियर हुन्छ हेर्नु होला ल पहिला मैले यो पनि चाहिँ यसलाई मैले डिलिट गर्नै खोजेँ ल हेर्नु होला म के गर्न चाहदैछु भने सर्वप्रथम म टेबल ल्याउन चाहदैछु सो इन्सर्ट टेबलमा कस्तो किसिमको डाटा राख्ने लाइक विद्यार्थीको रेकर्ड राख्न सिरियल नम्बर नेम एड्रेस क्लास प्यारेन्ट्स नेम र प्यारेन्ट्स फोन नम्बर ल 7 वटा कलम चाहियो म हजुरलाई भने यतिमै क्लिक गर्नु होला र अब यहाँ लेख्न सुरु गर्नुहुन्छ लाइक सिरियल एसएन अब ट्याबले हेर्नुस् ट्याबले अर्कोमा जान्छ सो हियर यु विल टाइप नेम फेरि ट्याब गर्नु होला नेम पछि सपोज क्लास फेरि ट्याब क्लास पछि सपोज एड्रेस पछि प्यारेन्ट्स नेम ल प्यारेन्ट्स नेम पछि ट्याब गर्नुहोस् प्यारेन्ट्स फोन नम्बर राख्नुहोस् प्यारेन्ट्स फोन नम्बर अब हजुरलाई के चाहिएको अब त रेकर्डको लागि न्यू रो चाहियो नि अघि नै हामीले नहालेर गल्ती पो गर्यौं कि क्या त्यो होइन सिम्पल अहिले हजुर लास्टमा हुनुहुन्छ ट्याब प्रेस गर्नुहोस् आफै एड हुन्छ ओके ल अब हजुरले एड गर्दै जानुहुन्छ यहाँ लाइक सिरियल नम्बर 1 व ट्याबमा यहाँनेरि लाइक चाहिँ आयो रमेश छेत्री है ट्याब गर्नुभयो क्लास 10 ट्याब एड्रेस राख्नुभयो उसको चाहिँ बिर्थामोड ट्याब प्यारेन्ट्स नेम राख्नुभयो गंगा छेत्री अनि फेरि ट्याब गर्नुभयो प्यारेन्ट्स फोन नम्बर राख्नुभयो यो किसिमको अब यो कसैको फोन नम्बर पनि म्याचिङ भएको हुन सक्ला सो यसो गरौँ ल अब हजुरलाई रमेश छेत्री जस्तै नेक्स्ट स्टुडेन्टले एड गर्न छ सो सिम्पली प्रेस ट्याब गर्दाखेरि न्यू अटोमेटिकली आउँछ सो 2 मा ट्याब सो म अलिकति क्विक जान्छु ल अब यो ट्याबको कुरा बुझ्नु भयो यहाँले सो लेट मी टाइप रमेश छेत्री पछि राखौँ ल दिनेश चौहान क्लास 10 बिर्तामोड भने जस्तो दमक अनि उसको प्यारेन्ट्स नेम चाहिँ सुनिल चौहान र फोन नम्बर यो किसिमको भयो ल यो ट्याब 3 नम्बरमा ल राखौँ प्रज्वल राई राखौँ क्लास 11 राखौँ उसको एड्रेस पत्री राखौँ र उसको एड्रेस राखौँ कुमार राई राखौँ र फोन नम्बर राखौँ यसरी ओके अब हेर्नुहोस् अस्ति हामीले जानेको कुरा जस्तो यो सिरियल नम्बर कति ठुलो स्पेस भइरहेको छ जुन यसलाई आवश्यकता थिएन यति लामो तर यो रमेश छेत्रीवाला आँटेकै छैन भने हजुरले यो सिरियल नम्बरको यो बोर्डर जुन छ यो बोर्डरलाई एकछिन ध्यान दिनु होला ल सिरियल नम्बरको जुन यो अनावश्यक स्पेस छ यो जुन यो बोर्डरमा डबल क्लिक गर्नुहोस् डबल क्लिक गर्दा खुम्चिन्छ अब नेम जुन रमेश छेत्री दिनेश चौहान प्रज्वल राई कोही पनि आँटेको छैन यो बोर्डरमा डबल क्लिक गर्नुहोस् अटो एडजस्ट हुन्छ यसले त्यसरी गंगा छेत्री सुनिल चौहान र कुमार राई पनि आँटेको छैन सो यसको पनि डबल क्लिक गर्नुहोस् यसको यो बोर्डरमा बुझ्नुभयो कहाँ हो बोर्डर डबल क्लिक ओके डबल क्लिक सो यो भयो टेबल हालिने तरिका यो र टेबल मुभमेन्ट
जुन वर्डमा जति चाम्रो पर्थ्यो हामीलाई त्यस्तो चाम्रो पर्दैन यहाँ पावर पोइन्टमा इजिली भनेको ठाउँमा लान सकिन्छ ल अब यसको कुरा आउँछ अब हेर्नु होला ल यसको सायद आज मेरी तर्फबाट मात्र यो कुरा रहन्छ होला यो अहिले हामी टेबलमा रहिराख्दाखेरि टेबलको पनि डिजाइन र लेआउट आउने रहेछ थुप्रो छ यहाँ भित्र हेर्नुस् कति धेरै छ यहाँनेर र आज हामी डिजाइनको कुरा गरौँ अहिले यहाँनेर सपोज यो टेबल स्टाइल्स छ यो स्टाइल्सको यहाँ क्लिक गर्नुस् त यस्तो हुने रहेछ यस्तो यस्तो भयो यहाँ क्लिक यस्तो भयो ओके यहाँ मध्ये कालो पनि मन परेन कुनै मन परेन मलाई भने हजुरलाई अप्सन छ यो ड्रप डाउन ओके ड्रप डाउनबाट अब हजुरलाई कस्तो किसिमको लिन सक्नुहुन्छ लाइक ओके यो यस्तो किसिमको ल यो डिजाइनको कुरा अर्थात् स्टाइल्सको कुरा रह्यो अब यतापट्टि के हो त यो हेर्नुस् त हेडर रो भन्छ नि यसलाई अफ गरिदिनुस् त हट्ने रहेछ हेडर रोलाई छुट्टै हेडिङलाई छुट्टै किसिमको इन्डिकेसन गराउनु पर्ने हुँदा हेडर रो ओके हेडर रो अब ब्यान्डेड रोज भनेको के रहेछ ब्यान्डेड रोज भनेको ऊ हेर्नुस् त तपाईको देख्नुहुन्छ अहिले रमेश छेत्री कालोवालामा छ दिनेश चौहान सेतोमा छ प्रज्वल राई फेरि चाहिँ कालोमा छ ओके लेट मी एड अदर मोड त्यसो हुँदा सरी ल सपोज अहिले मलाई यो प्रज्वल राईको पछि रोल नम्बर 16 हाल्नु छ सो ट्याप गर्दै हेर्नु सेतोमा आयो फेरि जाउँ अहिले हामी एकदम कालो सेतो जस्तो देखिँदैछ नि यो कसरी भएको रहेछ ब्यान्डेड रोजले गर्दा अब हेर्नुस् ब्यान्डेड रोजलाई अफ हुँदा कस्तो आयो एकदम प्लेन आयो सो ब्यान्डेड रोज गर्यो भने कति राम्रो इन्डिकेसन भयो ओके यो ब्यान्डेड रोजबाट रहेछ यो कुरा र यो ब्यान्डेड रोजको अर्थ बुझ्नुभयो विशेष के को लागि रहेछ तपाईको इन्फर्मेसन कन्टेन्टको प्रेजेन्टेसन वा आउटलुक चाहिँ आई क्याचिङ प्लस स्पष्ट खालको होस् भन्ने चाहना हुँदा वी युज ब्यान्डेड रोज अफ हुँदा यस्तो प्लेन आयो प्रज्वल राईको कति हो फोन नम्बर भन्ने यहाँ कन्फ्युज हुन सक्छ तर ब्यान्डेड रोज गर्नुभयो भने अब प्रष्ट हेर्नुहोस् प्रज्वल राई पुरै कालो लाइनमा कुद्यो दिनेश चौहान सेतो लाइनमा कुद्यो भनेपछि नो डाउट स्पष्ट भयो सो दिस इज ब्यान्डेड रोज अब फर्स्ट कलम भनेको यो हो नि सो व्हेन यु डु फर्स्ट कलम यो फर्स्ट कलम मात्र हाइलाइट भयो यो ओके अब यसको लास्ट कलम गर्नुहोस् लास्ट कलम मात्र हाइलाइट भयो अब यो ब्यान्डेड रोज भने जस्तै ब्यान्डेड कलम्स गर्यो भने के हुन्छ हेर्नुहोस् यो एउटा कालोमा आयो यो सेतो यो फेरि कालो यो सेतो फेरि यो कालो यो सेतो भन्ने तपाईको प्याटर्न जस्तो क्या है इन्डिकेसन अर्थात् छिटो सहज तरिकाले पहिचान होस् भन्ने किसिमको इन्डिकेसन बनाउनका लागि वी युज दिस टेबल स्टाइल अप्सन्स र टोटल रोज भनेको चाहिँ तपाईको लास्ट टोटल भनेको त लास्ट हो नि त टोटल रोज हो यसलाई हाइलाइट गरिदिन्छ टोटल रोले सो हेडर रोज अफ अन अफ ओके टोटल रो लास्ट को अन अफ अब ब्यान्डेड रोज सबै हरेक रोज तपाईको चाहिँ के भयो अहिले यो ब्यान्डेड कलम्स भएको हुँदा त्यस्तो क्लियर भएन हरेक रोज सेतो छ तर यसलाई कलर पछि एउटा रो पछि अर्को फरक बनाउनु पर्दा ब्यान्डेड रोज ओके यो ब्यान्डेड रोज भयो अफ गरे सो अब यहाँ ब्यान्डेड कलम्स छ ब्यान्डेड कलम्स हेर्नुहोस् कति स्पष्ट छुट्यो अहिले सो दिस इज ब्यान्डेड कलम्स लास्ट कलम फर्स्ट कलम ओके दिस ऑल अबाउट टेबल स्टाइल्स अप्सन्स र यो स्टाइलको अप्सन्सहरुको टेबलको स्टाइल छान्नलाई हामी चाहिँ यहाँबाट गर्न सकिने रहेछ ओके ल यस्तो अथवा चाहिँ यो किसिमको अथवा यो हो कस्तो मन पर्छ हजुरलाई है त्यो किसिमको हजुरले टेबल स्टाइल्स छान्न सक्नुहुन्छ नाउ नेक्स्ट वान सेडिङमा जानु भयो भने अब रातो गर्नुस् त यहाँ केही किसिमको इफेक्ट दिदैछ सेडिङ अहिले हजुरलाई यो सेलमा हुनुहुन्छ है अहिले यो सेलमा हुनुहुन्छ अब यहाँ जानुस् त सेडिङको
चाहिँ यो गर्नुहोस् त त्यो सेडिङ हो अर्थात् पछाडि ब्याकग्राउन्ड कलर आयो यहाँनिर चाहिँ मानौ पत्री शनिश्चरी लेख्दाखेरि ब्याकग्राउन्डमा आयो कि त्यो भनेको सेडिङ हो पत्री शनिश्चरीको ब्याकग्राउन्डमा आएको कलर सेडिङको रूपमा आयो सो म यो सेलमा बस्छु र सेडिङ गर्दाखेरि त्यो स्पेसिफिक स्थानमा लाग्ने रहेछ सेडिङ भने नेक्स्ट वान बोर्डर बोर्डर कस्तो राख्ने अब हजुरको ड्रप डाउनबाट अल बोर्डर्स सबैतिर बोर्डर अहिले आयो है अब यो अल बोर्डर्सलाई अफ गरिदिउँ त एकचोटि नो बोर्डर गर्दाखेरि सरी यो यही सेलको लागि मात्र एक्टिभ हो सो यतिखेर म अहिले सबैलाई यसरी सिलेक्ट गरेँ ओके यतिलाई गरौँ जुन यताको स्पष्ट छ नि यसलाई सिलेक्ट गरिदिएँ ल यताकोलाई र यसको बोर्डर्सलाई चाहिँ म नो बोर्डर्स गर्छु नो बोर्डर्स गर्दाखेरि यो डिजाइनले तपाईलाई दिएन यो डिजाइन अनुसार यो लास्ट कलमलाई अफ गर्यौं ओके यहाँ अहिले हेर्नुस् यो लास्ट कलमलाई अफ गर्दाखेरि देखिन सक्यो यहाँनेरि खाली अहिले हेर्नुस् त तपाईको अब के ब्यान्डेड रोज गरौँ एकचोटी अब ब्यान्डेड रोजबाट पनि पार लागेन म यसलाई चाहिँ एकचोटी ठुलो गर्छु त्यसो हुँदा पक्कै पनि यहाँलाई क्लियर हुन्छ ओके अब हेर्नु होला यहाँनेरि बोर्डर देखिन्छ वरिपरि बोर्डर छ यहाँ पनि वरिपरि यहाँ सबैमा वरिपरि छ यिनीहरुमा बोर्डरै बोर्डर छ तर यहाँ देखिन्छ थोरै देखिन्छ तर यताको जस्तो स्पष्ट देखिदैन भनेको यसमा हामीले के गरेको छौं नो बोर्डर गरेको छौं बोर्डरलाई नो बोर्डर गरेको छौं त्यसो हुँदा नदेखिएको थियो है यसलाई सानो गर्ने हो नि तपाईले देख्नुहुन्न हो यताको देखिरहेको छ त्यही सानोमा तर यहाँको बोर्डर देखिरहेको छैन सो दिस इज बोर्डर अब हजुरलाई चाहिँ साइजको कुराहरु आउँछ अर्थात थिकनेसको सो यहाँबाट पेन वेट बाट हजुरले मोटो बनाइदिनु भयो यो त उसको लागि भयो ड्रको लागि भयो सो अहिले म यो गरिन बस टेबलबाट मैले यति कुरा देखाउन चाहे र लेआउट लास्ट वान यो अहिले जुन चाहिँ क्लास वाला छ यो क्लासलाई म छड्के बनाउनु छ भने लेआउटबाट यो अस्ति हामीले जानेको कुरा थियो यस्तो ही एड्रेसलाई पनि छड्के सो टेक्स्ट डाइरेक्सनको यस्तो सो यो पनि हामी अस्ति हामीले गर्न जानेकै कुरा थियो ओके र सेल मार्जिन्स परेन हजुरलाई अन्य अरु खासै आवश्यकता परेन र अब कुनै पनि बेला हजुरलाई सपोज क्लास एड्रेस प्यारेन्ट्स नेम प्यारेन्ट्स फोन नम्बर ल एड्रेस र अर्थात क्लास र एड्रेसको बीचमा एउटा सेक्सन कलम थप्नु पर्ने भयो एड्रेस र कलमको बीचमा सरी एड्रेस र क्लासको बीचमा एउटा कलम सेक्सन अन्तर्गत थप्नु पर्ने भयो अनि तपाईलाई यहाँ चाहिँ इन्सर्ट लेफ्ट इन्सर्ट राइट भनेको यो चाहिँ कलम हो इन्सर्ट बिलो इन्सर्ट एबभ भनेको यो रो अहिले ल म यहाँ बसेको छु इन्सर्ट लेफ्ट गरे भने यतातिर नयाँ थप्यो अहिले म दिनेश चौहान र प्रजलको बीचमा छु आई मिन यो दिनेश चौहानमा छु यतिखेर एबभ र रो एबभ बिलो भनेको चाहिँ रो हो लेफ्ट राइट भनेको चाहिँ कलम हो ल अहिले म एबभ गर्छु त रमेश र दिनेश चौहानको बीचमा एउटा नयाँ खाली बन्छ सो यो एबभ बिलो भनेको रो लेफ्ट राइट भनेको चाहिँ कलम र हजुर जहाँ बस्नु भएको छ त्यसैको ठीक आइदर लेफ्ट अर राइट अर एबभ बिलो थपिने रहेछ जहाँ बस्नु भएको छ त्यहाँ थपिन्छ सो अहिले म यो प्रजल कलममा बसेको छु नि त अहिले हैन प्रजल राईमा ल म अहिले प्रजल राईमा छु अनि अब राइट गर्दिए भने एउटा नयाँ क्लास र नेमको बीचमा नयाँ कलम थपिन्छ प्रजलको अगाडि थप्यो